प्रभुमा प्रिय भाइ बहिनीहरू, छोराछोरीहरू अनि यहाँ उपस्थित मण्डलीका जिम्मेवारी वर्गहरू अनि जति पनि प्रभुका लोकहरू उपस्थित हुनुभएको छ, तपाईहरु सबैजनालाई प्रभु येशू ख्रीष्टको उच्च अनि महिमित नाममा प्रेमले जनेसकी सबैजनाले आज उत्साहित भएर आउनु भएको थियो। भाइजी आउने कुरा थियो यहाँनिर, सायद तपाईहरुले धेरैले यो खबर सुन्नु भएको थियो। आइजतिपछि भाइजी आज यो सेवामा आउनुहुन्छ भनिकन तपाईले आशा राख्नु भएको थियो। हामीले पनि आशा राखेको, हिजोको दिनसम्म पनि हामीले आशा राखेको, भाइजीसँग कुरा पनि गरेको। दाजु डेभिडले हिजो मलाई फोन गर्नुभएको थियो, बिहान 9-10 बजीतिर होला। दाजुले के भन्नुभयो भने, भाइ हबकु तपाईँ चाहिँ भाइजीको साथमा यसो बस्ने मात्रै, भाइजीलाई सहायता पर्यो भने चाहिँ आवश्यक पर्यो भने तपाईँले सहायता गर्ने, होइन भने भाइजीले नेपालीमा वचन दिनुहुन्छ भनेर भन्नुभएको थियो दाजुले। अनि मैले भाइजीलाई त्यो कुरा भने पनि, भाइजी भने पापा यस्तो खबर आएको छ है, तपाईँले चाहिँ नेपालीमा वचन दिनुपर्छ अरे भनिकन खबर आएको छ भन्दा भाइजी हाँसु पनि भयो। तर उहाँले भन्नुभयो मलाई जाने एकदम इच्छा छ, तर म मेरो स्वास्थ्यको कारणले गर्दा म जान सक्दिनँ, मलाई एकदम रेस्ट चाहिएको छ। किनभने भाइजीलाई एकदमै ज्वरो आइरहेको, 101 ज्वरो भनेको धेरै हो। अनि एकदमै ज्वरो आएको कारणले गर्दा भाइजी एकदमै शिथिल हुनुभएको। हिजो कनाममा एउटा विवाह थियो, भाइजीले एकदमै नसकी बल्ल गर्नुभयो। तपाईँलाई थाहा छ अहिले सूचना भइसकेको भाइजीलाई चाहिँ कोभिड पोजिटिभ भएको। भाइजी पोखरा सेवा जानुभएको थियो र वहीँ पोखराबाट नै टेस्ट गर्दाखेरि भाइजीलाई कोभिड पोजिटिभ देखाएको रहेछ। र हिजो एउटा विवाह थियो कनानमा, अनि भाइजी चाहिँ अलिक परै बस्नुभयो। म एकदमै पर बसेर एकदम डिस्टेन्स राखेर मैले भाइजीले दिनुभएको वचनको अनुवाद गरेको। अनि भाइजीले एकदमै छोटो गर्नुभयो, मगनीको वचन एकदमै छोटो गर्नुभयो। कति मिनट भयो? एकदम 18-20 मिनटमा मगनीको वचन सक्नुभयो। अनि विवाहको वचन पनि एकदमै 1 घण्टाभन्दा कमैमा उहाँले सकेर उहाँ रेस्ट गर्न जानुभयो। अनि हामीले आशा राखेको भाइजीले कतै सक्नुहुन्छ कि भनिकन आशा राखेको, तर भाइजीलाई एकदमै रेस्ट चाहिने भएको हुनाले अनि उहाँले नै आउने एकदमै इच्छा गर्नुभएको थियो। तर उहाँको स्वास्थ्यको कारणले गर्दा भाइजी आउन सक्नु भएन। अनि आज यहाँनिर मैले वचन दिनुपर्छ भनेर मैले सोचेकै थिइनँ। भाइजी आइहाल्नुहुन्छ, भाइजी आएपछि भाइजीले गर्नुहुन्छ, अब हामीले वचन सुन्ने हो भनिकन हामी एकदमै, म पनि उत्साहित थिएँ, सबैजना हामी उत्साहित थियौँ। वचन दिनुपर्छ भनेर मैले आज सोचेकै थिएन, किनभने 1 हप्ताभन्दा बढी नै भयो भाइजी यहाँ चाहिँ बनेपा आउनुहुन्छ सेवाको लागि, आजको सेवाको लागि भनिकन। यो विषयमा पहिले निर्णय भइसकेको कुरा हो, तर भाइजीको स्वास्थ्य अवस्था त्यस्तै भयो। अनि प्रभुदास आदम बडाले मलाई फोन गर्नुभयो, अब भाइजी अब जान नसक्ने भएपछि अब हामी जानुपर्छ, मिलेर गर्नुपर्छ, अब तपाईँले प्रार्थना गर्नु भनिकन बडाले भन्नुभयो। अब हिजो कनानमा विवाह भएको हुनाले दिनभरि नै हामी त्यहाँ व्यस्त भयौँ, दिनभरि नै विवाहमा व्यस्त भयौँ, बेलुका मात्रै घर फर्केँ म। त्यसका त्यति धेरै प्रार्थना गर्ने समय अनि वचन मनन गर्ने समय त भएन। तर पनि अब हामी सेवा गर्ने मान्छेहरू कस्तो हुनुपर्छ भने, परमेश्वरको वचनले भन्छ समयमा असमयमा तयारी बस भन्छ। 2 तिमोथी 4:2 लेखेको छ, अहिले पढ्नु पर्दैन। समयमा असमयमा तयारी बस भनिकन परमेश्वरको वचनले भन्छ। त्यसकारण सेवा गर्ने मान्छेहरू है, म मात्रै होइन, सबै है सेवा गर्ने मान्छेहरू, मण्डलीको जिम्मेवारीहरू हरेक अवस्थामा तयारी हुनुपर्छ, हरेक अवस्थामा आफूलाई तयारी राख्नुपर्छ। किनभने अपरझट कुनै कारणवश है त्यो दिनको लागि ठहराएको वचन दिने व्यक्तिले सकेन भने है सम्बन्धित मण्डलीको जिम्मेवारी सेवा गर्नेहरू खडा हुनुपर्छ। समयमा असमयमा के हुनुपर्छ? तयारी हुनुपर्छ। त्यसकारण है प्रभुदासले भन्नुभयो मलाई, त्यसकारण दुर्बलता भए पनि प्रार्थनासहित तपाईँको सामु आएको छु। अहिले प्र्याक्टिकल टकको समयमा, व्यवहारिक कुराकानीको समयमा धेरै कुराहरू हामीले सुनिसकेका छौँ। अब हामी हाम्रो आधार वचन, यो आधार वचन हाम्रो आधार बडाले दिनुभएको रहेछ यो वचन। अनि भाइजीसँग सरसल्लाह गरेर यो 1 तिमोथी 4:12 यो आधार वचन यहाँ दिएको छ। यसको आधारमा गीत पनि बन्यो, गीत पनि हामीले अघि गायौँ। अब हामी यो पदलाई आधार मानिकन, आधार वचनलाई आधार मानिकन थोरै समय हामी परमेश्वरको वचनबाट हामी मनन गर्नेछौँ। सबैले आधार वचन पठाउनुहोस्। 1 तिमोथी 4:12। जतिजनासँग बाइबल छ तपाईँहरूले बाइबल पठाउनुहोस्, जससँग छैन तपाईँहरूले चाहिँ
बाइबल पढ्न सक्नुहुन्न तपाईले चाहिँ सुन्नुहोस्, ध्यानसँग सुन्नुहोस्। पहिलो तिमोथीको पत्र 4 अध्यायको 12 पद। सबैले एकचोटि पढ्दा झन् भद्रगोल हुन्छ, केही पनि बुझिँदैन। एकजनाले उच्च स्वरमा पढिदिनुहोस् जससँग माइक छ। माइकमा पढिदिनु त। कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। है, म आग्रह गर्छु विशेष हाम्रो जवान भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई तपाईँहरूको हातमा चाहिँ नोट हुनुपर्छ है। तपाईँको हातमा पेन र नोट हुनुपर्छ, टिप्नुपर्छ। किनभने हामीले जुन कुराहरू सुन्छौँ वचनमा, हामीले सुनेको कुराहरू 5% मात्रै हाम्रो सम्झना हुन्छ अरे। सुन्नुभयो? अघि प्र्याक्टिकल टकमा जति कुरा भयो त्यो सोध्यो भने तपाईँले 5% मात्रै बताउन सक्नुहुन्छ, अरू कुरा चाहिँ बिर्सिसक्यो। अब अहिले त केही सम्झिनुहुन्छ तपाईँले, हुनसक्छ 50% सम्झिनु होला, तर भरे घरमा गएपछि सबै भुल्नुहुन्छ। 5% मात्रै तपाईँले सम्झिनुहुन्छ। अनि अहिले हामी मुख्य सन्देशमा आएका छौँ। यहाँ भनिएका कुराहरू पनि केही समय त तपाईँले सम्झिनुहुन्छ, तर तपाईँ भरे घरमा गएपछि 5% मात्रै सम्झिनुहुन्छ। तर तपाईँले लेख्नुभयो भने, नोट गर्नुभयो भने सधैँको लागि हुन्छ है। तपाईँले नोट गर्नुभयो भने यहाँ भनिएका कुराहरू, वचनमा आएका कुराहरू तपाईँले नोट गर्नुभयो भने घरमा गएर तपाईँले पढ्नुहुन्छ। 25सम्म पनि त्यो नोटले काम गर्छ। त्यो नोटलाई नफाल्नुहोस् है। जुन कुरा कपीमा नोट गर्नुहुन्छ तपाईँले जीवनभरि नै त्यो नोटलाई राख्नुहोस्, अथवा अर्को ठुलो डायरीमा त्यसलाई फेयर गरेर राख्नुहोस्। जीवनभरि नै, जीवनको कुनै पनि कालखण्डमा जब तपाईँले त्यो नोट पल्टाउनुहुन्छ, ती पुराना सुनेका वचनहरू, तपाईँले नोट गरेका कुराहरूले तपाईँलाई उत्साह दिन्छ, तपाईँलाई प्रेरणा दिन्छ है। यो कुरा चाहिँ हाम्रो अनुभव हो। यसमा चाहिँ तपाईँले नोट गर्नुहोस्, यसो नोट गर्ने आदत बसाल्नुहोस्। अहिले मात्रै होइन, सधैँ मण्डलीको कुनै पनि सेवाकामा आएका वचनहरू, चाहे ठुल्ठुलो पवित्र महासभामा आएका वचनहरू होस्, तपाईँले नोट गर्नुभयो भने जीवनभरिको लागि त्यो चाहिँ तपाईँको लागि एउटा सहयोगी बन्नेछ। त्यो वचनले तपाईँलाई जीवनको कुनै पनि मोडमा, कुनै पनि क्षणमा, निराश हताश भएको अवस्थामा, जब तपाईँ एउटा विषम परिस्थिति भएर जानुहुन्छ, जब तपाईँले त्यो डायरी पल्टाउन हुँदी, त्यो कुनै कालखण्डमा आएको वचन तपाईँले पल्टाउन हुँदी, त्यसमा तपाईँको जब आँखा पर्छ, त्यो वचनले तपाईँलाई ऊर्जा दिन्छ, त्यो वचनले तपाईँलाई हौसला दिन्छ, प्रेरणा दिन्छ। अनि तपाईँ लड्नु भएको छ भने पनि त्यो लडेको अवस्थाबाट त्यो वचनले तपाईँलाई फेरि पुनर्जागृति गराउने गर्छ, तपाईँलाई रिस्टोर गराउँछ, पुनर्स्थापित गराउँछ, तपाईँलाई उठाउँछ। आउनुहोस् हामी सानो प्रार्थना गर्छौँ अनि हामी वचनमा जान्छौँ। दयालु प्रभु, जिउँदो विश्वासीको परमेश्वर पिता, हामी यो राम्रो सुन्दर आधार वचन जो प्रभुले दिनुभएको छ, आजको एक दिन युवा शिविरको निम्ति तिमोथीको पत्रबाट जो दिनुभएको छ, यो बाइबलमा हामी देख्छौँ नयाँ करारमा प्रभुको दास पावलले लगभग 14वटा पत्रहरू लेखे। अब हिब्रूको पत्र कसरी लेखेको भन्ने कुरा त्यो अज्ञात छ लेखक चाहिँ, तर त्यो भाषा, लेखन शैली हेर्दाखेरि बाइबलको विज्ञहरूले पावलले नै लेखेका हुन् भनिकन यसै अनुमान लगाएका छन्। जसले गर्दा हिब्रूको किताब सहित 14वटा किताबहरू चाहिँ, नयाँ करारको 14वटा किताब चाहिँ प्रभुको दास पावलले लेख्नुभयो भनिकन यसरी बताएको छ। अब ती 14वटा पत्रहरूमध्ये 12वटा पत्रहरू चाहिँ सिधै विश्वासीहरूलाई सम्बोधन गरेर लेखिएको छ भने 2टा पत्र, तिमोथीको पत्र र तीतसको पत्र चाहिँ व्यक्तिलाई सम्बोधन गरेर लेखिएको छ। तिमोथीको पत्र तिमोथीलाई सम्बोधन गरेर लेखिएको छ, तीतसको पत्र तीतसलाई सम्बोधन गरेर लेखिएको छ। यसकारण यो 2टा पत्रहरूलाई चाहिँ सेवाकाईको पत्र भनेर भनिन्छ। बुझ्नुहोस् है, अरू 12वटा पत्रहरू चाहिँ विश्वासीहरूलाई सम्बोधन गरेर लेखिएको छ भने 2टा पत्र, तिमोथीको पत्र र तीतसको पत्र चाहिँ व्यक्तिलाई सम्बोधन गरेर लेखिएको छ। त्यहाँनिर सेवाकाईको थुप्रै कुराहरू छ, सेवा गर्ने मापदण्डहरू छ, त्यहाँनिर यसरी एल्डर नियुक्तिको कुराहरू, त्यहाँनिर डिकन नियुक्तिको कुराहरू, शिक्षा गोठाला नियुक्तिको कुराहरू देखेर विविध कुराहरू लेखिएको हुनाले तिमोथीको पत्र र तीतसको पत्रलाई के भनिन्छ? सेवाकाईको पत्र भनेर चाहिँ भनिन्छ। पास्टरीय पत्र पनि भन्छ अर्को शब्द हुनुपर्दा। त्यसकारण चाहिँ अब
तिमोथी जसलाई पावलले अत्यन्तै प्रेम गर्थे, धेरै जग्गामा हामी देख्छौँ तिमोथीलाई प्रभुदास पावलले छोरा भनिकन यहाँनिर सम्बोधन गर्नुहुन्छ है। अनि तिमोथीको नामको अर्थ तपाईले नोट गर्नुहोस् है। तिमोथीको नामको अर्थ के हो भने द मिनिङ अफ द नेम अफ तिमोथी इज वन हु रेस्पेक्ट्स गॉड। लेख्नुहोस् है, तिमोथीको नामको अर्थ चाहिँ के हो? वन हु रेस्पेक्ट्स गॉड। जसले तिमोथीको नामको अर्थ चाहिँ के हो? जसले परमेश्वरलाई आदर गर्छ। जसरी तिमोथीको नामको अर्थ अनुसार, जसरी तिमोथीको नामको अर्थ थियो, तिमोथी त्यस्तै व्यक्ति थिए। यहाँनिर हामीले जो पहिलो तिमोथी 4:12 हामीले तिम्रो जवानीलाई कसैले तुच्छ ठान्न नपाओस् भनिकन तिमोथीलाई सम्बोधन गरेर लेखेको कुरा हामी यहाँ देख्छौँ। तिमोथी एकदमै खराब व्यक्ति भएकोले, तिमोथी एकदमै खत्तम व्यक्ति भएकोले, तिमोथी एकदमै पापमा गिरेकोले, तिमोथी एकदमै दुष्ट भएकोले यो कुरा भनिएको होइन तिमोथीलाई। तिमोथी एकदमै दामी मानिस थिए, दामी एउटा जवान मानिस, प्रभुको सेवा गर्ने मान्छे, प्रभुलाई आदर गर्ने मानिस, जस्तो उसको नामको अर्थ त्यस्तै थियो तिमोथी। तिमोथी एकदमै बदमास भएकोले तिमोथीलाई एकदमै चेतावनी दिने कुरा लेखेको होइन। तर पनि तिमोथी एउटा जवान व्यक्ति भएको हुनाले कहीँ कतै जवानी जीवनका पलहरूमा, जवानी जीवनका क्षणहरूमा, जवानी जीवनका कुनै मोडमा पापमा गिरिहाल्छ कि जवानीको अभिलाषामा फसिहाल्छ कि भनिकन तिमोथीलाई सजग गराउनको लागि प्रभुको दास पावलले आज तिमोथीलाई यो कुरा लेखेको। अनि यो कुरा चाहिँ आज तपाईहरुको लागि पनि हो, विशेष गरी जवान भाइ बहिनीहरुको लागि हो। तिम्रो जवानीलाई कसैले पनि तुच्छ ठान्न नपाओस् भनेर यो कुरा भनिएको छ। यसका चाहिँ जसरी तिमोथीको नामको अर्थ के रहेछ भन्नुस् त? म सोध्छु है तपाईलाई, तिमोथीको नामको अर्थ के हो? वन हु रेस्पेक्ट्स गॉड। जसले परमेश्वरलाई के गर्छ? आदर गर्छ। जस्तो उसको नामको अर्थ तिमोथी त्यस्तै परमेश्वरलाई आदर गर्ने व्यक्ति थिए। तर दुःखको कुरा हिजो आज जब कुनै मानिसले प्रभुलाई विश्वास गरेपछि उनले आफ्नो नाम परिवर्तन गर्न चाहन्छ। हो, परिवर्तन गर्नु राम्रो हो, तर नाम परिवर्तन गरेपछि त्यो नामको अर्थ जस्तो हुन्छ त्यस्तो चाहिँ उसको जीवनमा काम हुँदैन। नाम चाहिँ डेभिड भनेर राख्छ, काम चाहिँ कस्तो हुन्छ? साउलको जस्तो हुन्छ है। नाम चाहिँ एलिसा भनेर राख्छ, काम चाहिँ गेहजीको जस्तो हुन्छ। अनि नाम चाहिँ कसैले पति पत्नीले नाम राख्न चाहन्छ नि, अकिला र प्रिस्किला भनेर नाम धेरैको छ है। मेरो बहिनी ज्वाइँको नाम पनि अकिला र प्रिस्किला हो है। धेरैले यसरी पति पत्नीले हो सब व्यक्तिगत नाम परिवर्तन गर्न चाहन्छ, तर नाम अनुसारको काम हुँदैन। नाम चाहिँ अकिला र प्रिस्किला, काम चाहिँ हननिया र सफिराको जस्तो हुन्छ, बुझ्नुभयो? अनि नाम चाहिँ बर्नबास, काम चाहिँ यहुदा इस्करियोती जस्तो हुन्छ। यो दुःखको कुरा हो। त्यसका नाम फेर्दैमा सबै कुरा भइहाल्छ भन्ने होइन। नाम फेर्नु राम्रो कुरा हो, एउटा गवाईको निम्ति। मेरो नाम पनि पहिला संसारमा हुँदा हरि हो, पहिला पछि प्रभु पाएपछि प्रभुको दासहरूले हबकुक भनेर राख्यो। हबकुकको अर्थ चाहिँ एम्ब्रेसर, अर्थात् परमेश्वरलाई अँगाल्ने व्यक्ति हो हबकुकको अर्थ। तर जस्तो मेरो नामको अर्थ छ, मैले त्यो प्रकारले परमेश्वरलाई अँगाल्न सकेको छैन। गरिरहेको छु सेवा दुःख सुख, सकेसम्म अँगालिरहेको छु, तर जुन मापदण्डमा मैले परमेश्वरलाई अँगाल्नु पर्ने त्यो त मैले सकेको छैन नि त। त्यसमा चाहिँ नाम फेर्दैमा सबै कुरा हुने होइन। नाम फेर्नुपर्छ त एउटा गवाईको निम्ति है, त्यो नाम फेरिन्छ, तर दुःखको कुरा नाम अनुसारको काम हुँदैन। तर तिमोथीको नामको अर्थ वन हु रेस्पेक्ट गॉड, जसले परमेश्वरलाई आदर गर्छ। जस्तो नामको अर्थ तिमोथी त्यस्तै थिए, परमेश्वरलाई आदर गर्ने मान्छे थिए, परमेश्वरको डर राख्ने मान्छे थिए, एकदमै परमेश्वरको सेवा गर्ने एकदमै भावना भएको व्यक्ति, परमेश्वरको सेवा गर्नुपर्छ भन्ने भावनाले ओतप्रोत भएको एउटा एकदमै जोसिलो युवा व्यक्ति थिए। त्यसका पनि हो आज जतिको नाम फेरिएको छ, नाम राख्नु भएको छ, त्यो नामको अर्थ अनुसारको जीवन जिउनुपर्छ। तपाईँहरूले, मैले पनि जिउनुपर्छ। त्यसका अर्थ यहाँनिर अब यो तिमोथीको पत्रबाट जो हामीलाई आधार वचन दिएको छ, त्यसकारण हामी तिमोथीकै सम्बन्धलाई लिएर हामी केही कुराहरू हेर्छौँ। तिमोथीको जीवनको 3टा पाटोहरूलाई म तपाईँहरूको सामु प्रस्तुत गर्न चाहन्छु है। समयले भ्याएसम्म तिमोथीको जीवनको 3टा पाटाहरूलाई हामी हेर्छौँ। अनि त्यो हेरिसकेपछि
के कुरामा नमुना बन्नुपर्छ यहाँ जो हामीले पढ्यौँ त्यो कुरा पनि हामी छोटकरीमा हामी हेर्नेछौँ। म धेरै लामो गर्दिनँ, यसका तपाईँ चिन्ता नगर्नुहोस्। एकदमै वचनको बेलामा हामी यताउति नगरौँ, बाहिर नजाउँ, हामी ध्यानसँग वचनमा केन्द्रित हौँ र नोट गर्ने प्रयास गरौँ। त्यसो भने हामी परमेश्वरको वचन बुझ्न सक्छौँ र आशिष पाएको हामीले अनुभूति पनि गर्न सक्छौँ। र तिमोथीको जीवनको पहिलो पाठ हो तिमोथीको परिचय, इन्ट्रोडक्सन अफ तिमोथी। तिमोथी को थियो भनिकन तिमोथीको परिचय चाहिँ हामी सबभन्दा पहिला चाहिँ हामी हेर्नेछौँ। आउनुहोस् त प्रेरितको पत्र 16 अध्यायमा आउनुहोस्, त्यहाँबाट हामी थाहा गर्छौँ तिमोथी को थिए भनिकन तिमोथीको परिचय, इन्ट्रोडक्सन अफ तिमोथी। प्रेरित 16 अध्यायमा आउनुहोस्, प्रेरितको पत्र 16 अध्यायको पढिदिनुहोस्, एक पद पढिदिनुहोस्। तब उनी देब्रे र लुस्रामा आए अनि फेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए, तर तिनका बाबु ग्रीक थिए। तिमोथीको परिचय, तिमोथी को थियो, उसको बाबुआमा को थियो, कहाँबाट उनी आए भनेर तिमोथीको परिचय है हामी हेर्दैछौँ। तिमोथी चाहिँ को थिए भन्दा एउटा विश्वासी यहुदी स्त्रीका छोरा थिए। भनेपछि तिमोथीको आमा को रहेछ, विश्वासी रहेछ। यता तपाईँले दोस्रो तिमोथीको पत्र पढ्यो भने थाहा पाउनुहुन्छ, त्यहाँ अहिले हामी पढ्दैनौँ। तिमोथीको आमाको नाम के होला भन्नुहोस् त, युनिस है। तिमोथीको आमाको नाम युनिस। तिमोथीको बजेको नाम के हो, लोइस। थाहा छ है जवान भाइ बहिनीहरूलाई यो कुरा थाहा हुनुपर्छ, सबैलाई थाहा हुनुपर्छ। त्यसकारण चाहिँ तिमोथी को थिए, एउटा है विश्वासी यहुदी स्त्रीका छोरा थिए तिमोथी। त्यसकारण तिमोथी चाहिँ एउटा विश्वासी घरानामा जन्म भएको रहेछ। सानैदेखि आमाले उसलाई हुर्काएको रहेछ, बढाएको रहेछ। त्यसकारण चाहिँ तिमोथी एउटा भाग्यमानी मान्छे हुन्, धन्यका मान्छे हुन्, किन उनी एउटा विश्वासी आमाद्वारा यसरी जन्मिएको भएको हुनाले तिमोथीले चाहिँ बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका थिए भनिकन कहाँ लेखेको छ, दोस्रो तिमोथीको पत्र 3 अध्यायमा आउँछ। बालककालदेखि नै तिमोथीले पवित्र शास्त्रहरू जानेका थिए रे। कति दामी कुरा। दोस्रो तिमोथी 3 अध्यायको 14 र 15 पढिहाल्नुहोस्। तर तिमी चाहिँ यी कुराहरू कसबाट सिकेका हौ, सो जानेर आफूले सिकेका र निश्चय भएका कुराहरूमा लागिबस। अनि तिमीले बालककालदेखि नै पवित्र शास्त्रहरू जानेका छौ, जसले तिमीलाई ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिका निम्ति बुद्धिमान तुल्याउन सक्छन्। तिमोथी एउटा विश्वासी यहुदी स्त्रीको छोरा अथवा युनिसको छोरा भएको कारणले गर्दा बालककालदेखि नै तिमोथीले के जानेको रहेछ, पवित्र शास्त्र, परमेश्वरको वचन जानेको रहेछ। सानैदेखि नै परमेश्वरको वचनमा लेखिएको कुराहरूको ज्ञान तिमोथीमा रहेछ। कति ठुलो सौभाग्य तिमोथीको लागि। त्यसकारण आज जवान छोराछोरी, जवान भाइबहिनी जो जति आज विश्वासी घरनामा जन्मिनु भएको छ है, जन्माउँदाखेरि नै क्रिस्चियन भन्छ नि। अब जन्माउँदाखेरि क्रिस्चियन कोही पनि हुँदैन। प्रभु येशू मसीहलाई है पाएपछि मात्रै ऊ क्रिस्चियन हुन्छ है। क्रिस्चियन भनेको के भन्नुहोस् त, क्रिस्चियन भनेको चाहिँ जसले क्रिस्टलाई पछ्याउँछ। हामीलाई किन क्रिस्चियन भनेको भन्नुहोस् त। अब हामीहरूको बिचमा हामी क्रिस्चियन भनेर त भन्दैनौँ, विश्वासी भन्छौँ है। अब संसारका मान्छेलाई विश्वासी भनेको के थाहा हुँदैन। मुस्लिमहरूले पनि बिलिभर भन्ने शब्द प्रयोग गरेको हुन्छ। मुस्लिमहरूले पनि त्यो मुस्लिम धर्म अवलम्बन गर्नेहरूलाई चाहिँ उनीहरूले पनि विश्वासी भन्ने शब्द नै प्रयोग गरेको हुन्छ, बिलिभर भन्ने शब्द प्रयोग गरेको हुन्छ। त्यसकारण हामी पनि त्यो विश्वासी भन्ने शब्द प्रयोग गर्छौँ। क्रिस्चियन भन्ने शब्द चाहिँ हामी धेरै प्रयोग गर्दैनौँ। क्रिस्चियन भन्ने शब्द राम्रो शब्द हो। विश्वासी भन्नुभन्दा क्रिस्चियन भन्ने शब्द चाहिँ राम्रो। क्रिस्चियन किन भनेको भन्दा हामीले चाहिँ क्रिस्टलाई पछ्याउने भएको हुनाले, हामीले क्रिस्टलाई अनुसरण गर्ने भएको हुनाले, हामी चाहिँ क्रिस्टको पाइलामा टेकेर अगाडि बढ्नु भएको हुनाले क्रिस्टको नामद्वारा आएको सम्बोधन हो यो क्रिस्चियन। त्यसकारण चाहिँ हामीले विश्वासी नै भनिराख्नुपर्छ, क्रिस्चियन भन्नु चाहिँ हुँदैन भन्ने होइन। क्रिस्चियन भन्नु धेरै राम्रो, झन् हाम्रो पहिचान हुन्छ है। संसारको मान्छेहरूले म विश्वासी भनेर चिन्दैन, म क्रिस्चियन भन्यो भने क्रिस्चियन पो रहेछ भनेर बाइबल पढ्ने क्रिस्चियन पो रहेछ चिनिहाल्छ। त्यसका क्रिस्चियन भन्नु नराम्रो होइन।
हामीले अन्य जातिको अगाडि सिधै हामी भन्न सक्छौँ म क्रिस्चियन हो, किन म क्रिस्टको नामद्वारा आएको सम्बोधन हो, म क्रिस्टलाई पछ्याउँछु, म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु, त्यसकारण म क्रिस्चियन हो भनिकन हामीले डटेर भन्न सक्नुपर्छ। बुझ्नुभयो नि? त्यसकारण चाहिँ यहाँनिर तिमोथी चाहिँ एउटा विश्वासी यहुदी स्त्रीको छोरा, युनिसको छोरा भएको हुनाले सानै बालककालदेखि नै है बाइबल जानेको रहेछ अथवा पवित्र शास्त्र चाहिँ जानेको रहेछ, पवित्र शास्त्रको ज्ञानमा हुर्किएको बढेको रहेछ। तिमोथीको लागि एउटा ठुलो सौभाग्य बन्यो। त्यसकारण आज जति हुनुहुन्छ छोराछोरीहरू, जवान भाइ बहिनीहरू क्रिस्चियन घरमा जन्मिनु भएको छ, तपाईँ जन्मदामा नि तपाईँको बाबुआमाले विश्वास गरिसकेका थिए भने त्यो चाहिँ राम्रो कुरा हो तपाईँको लागि, तपाईँ भाग्यमानी हो। तर त्यतिले मात्र पुग्दैन। तपाईँले मात्रै जन्मेको क्रिस्चियन भनेर त्यतिले मात्र पुग्दैन। तपाईँ जन्मेको क्रिस्चियन हो, ल तपाईँ जन्मिँदाखेरि तपाईँको बाबुआमा क्रिस्चियन हुनुहुन्थ्यो भने तपाईँले जसरी तिमोथीले बालककालदेखि नै पवित्र शास्त्र जानेका थिए, तपाईँले पनि जान्नुपर्छ। तपाईँले पनि पवित्र शास्त्रको अभ्यास गर्नुपर्छ। पवित्र शास्त्रमा लेखेका वचनहरू तपाईँलाई थाहा हुनुपर्छ। परमेश्वरको आज्ञा यो छ, परमेश्वरको आज्ञा अनुसार मैले यो गर्नुहुन्छ, यो गर्नु हुँदैन भनिकन असल र खराब छुट्याउने ज्ञानमा तपाईँ ज्ञान र पहिचानमा तपाईँ गरेको हुनुपर्छ। त्यसका कुनै पनि मानिस क्रिस्चियन घरानामा जन्मदाखेरि नै क्रिस्चियन हो भन्दैमा ऊ चाहिँ राम्रो मान्छे हो भन्न सकिँदैन। तर जो जन्मिनु भएको छ त्यो राम्रो कुरा हो। तर तपाईँले के तिमोथीले जस्तै पवित्र शास्त्र जान्नु भएको छ, तिमोथीले जस्तै पवित्र शास्त्रमा ध्यान दिनुभएको छ, तपाईँले ध्यान दिनुपर्छ। त्यसकारण यो के हो? यो चाहिँ तिमोथीको परिचय अलिकति मैले तपाईँलाई दिएको। ऊ चाहिँ एउटा विश्वासी यहुदी स्त्रीको चाहिँ छोरा रहेछ है। तर तिमोथीको जीवनको म दोस्रो पाटोमा जान्छु। तिमोथीको सेवाकाई, मिनिस्ट्री अफ तिमोथी। तिमोथीको सेवाकाई कस्तो थियो, तिमोथीले कसरी सेवा गरे भनेर अब विस्तृत रूपमा गयो भने त घन्टौँ लाग्छ। तर एउटा पोइन्ट मात्रै म तपाईँलाई बताउन चाहेको, मिनिस्ट्री अफ तिमोथी अथवा तिमोथीको सेवाकाई। अब तिमोथी चाहिँ एउटा विश्वासी यहुदी स्त्री युनिसको छोरा थिए भने तिमोथीको बाबु त को रहेछ? ग्रिक पो रहेछ त। ऊ त विश्वासी थिएन त, ऊ त ग्रिक रहेछ। त्यो ग्रिक भएको कारणले गर्दा प्रभुको दास पाउलले तिमोथीलाई लगेर खतना गरिदिए भनिकन बाइबलले भन्छ। खतना गरेको कुरा, किनभने है त्यो समयमा त्यहाँ खतना गर्ने कुराहरू थियो, एउटा गवाईको निम्ति पनि खतना गर्ने कुरा थियो। अहिलेको समयमा के छैन? अहिलेको समय खतनाको आवश्यक छैन। अहिलेको समयमा खतनाको आवश्यक छ, तर शरीरको खतना होइन। तब हामी प्रत्येकको हृदयको खतना हुनुपर्छ। पुरानो समयमा शरीरको खतना हुन्थ्यो, त्यहाँ शरीरलाई घात हुन्थ्यो, शरीरमा घाउ हुन्थ्यो भने अहिले त्यो समय गयो। व्यवस्थाको समय अब सकिएको छ। प्रभु येशू ख्रीष्ट व्यवस्थाको अन्त हुनुहुन्छ। अब हामी अनुग्रहको समयमा छौँ। अब त्यो खतनाको शारीरिक खतनाको आवश्यक छैन। खतनाको आवश्यक छ, आत्मिकी खतनाको आवश्यक छ। त्यो खतना भनेको तपाईँ हाम्रो हृदयको खतना हुनुपर्छ। तपाईँ हाम्रो हृदयको खतना चाहिँ केले गर्छ भन्दा प्रभु येशू मसीहको बलिदानको रगतले तपाईँ हाम्रो हृदयको खतना हुनुपर्छ। प्रभु येशू मसीहको सामु आफ्नो पापहरू मानिलिएर प्रभु येशू मसीहलाई आफ्नो मुक्तिदाताको रूपमा ग्रहण गरेर प्रभु येशू मसीहको रगतले आफ्नो हृदयमा भएका पापहरूलाई धोइ मागेर तपाईँ हामी प्रत्येकको हृदयको के हुनुपर्छ? खतना हुनुपर्छ। यही नै साँच्चै खतना हो भनिकन बाइबलले भन्छ। त्यसकारण चाहिँ तिमोथीको बाबु चाहिँ ग्रिक भएको हुनाले पाउलले तिमोथीलाई लिएर खतना गरिदिए र खतना गरिसकेपछि केही समय पाउलले तिमोथीलाई अब्जर्भ गरे। अब्जर्भ भनेको उसलाई यसरी हेरे, केही समय यसरी उसको क्रियाकलापहरू विचार गरे। पाउलले तुरुन्तै सेवा दिएन है, तुरुन्तै सेवा पाएर तिमोथीले तुरुन्तै सेवा दिएन। केही समयसम्म अब्जर्भ गरे, उसको चालचलनहरू, उसको क्रियाकलापहरू, उसको गतिविधिहरू, उसको रहनसहन कस्तो छ भनिकन पाउलले तिमोथीको के गरे? त्यहाँनिर अवलोकन गरे, अब्जर्भेसन गरे त्यहाँनिर। तर केही समयपछि अब्जर्भ गरेपछि पाउलले है यो मान्छेले चाहिँ प्रभुको सेवा गर्छ है, यो जवान मान्छेले प्रभुको सेवा गर्छ, यो जवान मान्छे प्रभुको निम्ति एउटा उपयोगी भाडा बन्छ, एउटा युजफुल भेसल बन्छ भनिकन प्रभुको दास पाउलले यो कुरा फाइनल गरे, यो कुरा थाहा गरे। त्यसपछि चाहिँ तिमोथी जवान हुँदाखेरि नै बुझ्नुभयो? तिमोथी हामी जस्तो यो अर्धवयस्क भएर होइन, बुढो भएर होइन, जवान हुँदाखेरि नै प्रभुको दास पाउलले तिमोथीलाई सेवाको बागडोर सुम्पिएको कुरा हामी देख्छौँ। त्यसका तपाईँ जवान भाइ बहिनीहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरू तिमोथी जस्तै एउटा नमुना बनिकन जवान उमेरमा नै प्रभुको दासहरूलाई, प्रभुको दासीहरूको मन जितेर मण्डलीमा एउटा नमुना बनेर है सेवाको बागडोरसम्मले तपाईँहरू हुनुपर्छ। म त एकदमै जवानै छु, परिपक्व छैन भनेर बस्ने होइन।
तिमोथी एउटा जवान उमेरको हुँदाखेरि नै प्रभुको दास पावलले सेवाको बागडोर, सेवाको अभिभावना तिमोथीलाई सुम्पेको छ। त्यसकारण चाहिँ तिमोथीलाई केही समय अब्जर्भ गरिसकेपछि प्रभुको दास पावलले तिमोथीलाई सबभन्दा पहिला कोरिन्थ भन्ने ठाउँमा पठाए। भन्नु अब बुझ्ने भाषामा कोरिन्थीको मण्डलीमा पठाए। त्यति बेला कोरिन्थीको मण्डलीमा केही समस्याहरू थिए। त्यो समस्या समाधान गर्नको लागि है त्यहाँ गएर यसरी त्यहाँका प्रियलाई भिजिट गर्नको लागि, उनीहरूलाई संगति दिनको लागि, त्यहाँ नमिलेका कुराहरू मिलाउनको लागि प्रभुको दास पावलले यद्यपि तिमोथी जवान मानिस थिए, त्यो जवान युवा केटालाई कोरिन्थीको मण्डलीमा त्यहाँनिर सेवाको लागि पठाएको छ। आउनुहोस् पहिलो कोरिन्थीको पत्रमा आउनुहोस् त, हामी यहाँ देख्छौँ। प्रेरित 16 अध्यायमा आउँछ त। प्रेरित 16 अध्यायको एउटा पत्ता पढौँ, त्यसपछि हामी कोरिन्थीमा जान्छ। आउनुहोस् त, पहिला प्रेरित 16 अध्यायमा आउँछ त। यहाँ केही कुरा मैले बताउनु पर्ने भयो। प्रेरित यो कोरिन्थीमा पठाउनुभन्दा अगाडि पावल र तिमोथीको कसरी भेट भयो भन्ने कुरा चाहिँ मैले भन्नुपर्ने कुरा छुटेछ है। यो कुरा बताउनै पर्ने भयो। पावल र तिमोथीको कसरी भेट भयो भन्दा फेरि पढिदिनुहोस्। प्रेरित 16 अध्यायको एक पद पढिदिनुहोस्। तब उनी डेब्रे र लुस्त्रामा आए अनि हेर तिमोथी नाम भएका एकजना चेला त्यहाँ थिए। तिनी एकजना विश्वासी यहुदी स्त्रीका छोरा थिए। तर गरेको हामी पाउँछौँ किन? तिमोथीमा त्यो प्रकारको गुण थियो, त्यो प्रकारको विश्वासयोग्यता तिमोथीमा भएको कारणले गर्दा प्रभु दास पावलले तिमोथीमाथि पुरा विश्वास र भरोसा गरेर त्यहाँ मण्डलीमा त्यस्ता विकराल अवस्थाहरू आउँदाखेरि त्यो समस्याको समाधान गर्नको लागि यहाँनिर तिमोथीलाई पठाएको हामी देख्छौँ। अनि प्रभु दास तिमोथी त्यहाँनिर एफिससमा गएर सेवा गरे। भाइहरूका विज्ञहरूले भन्छ, एउटा कुरा ध्यान दिनुहोस् त, तिमोथी 25 वर्षको हुँदाखेरि, जवान तिमोथी कति वर्षको हुँदा? 25 वर्षको उमेर हुँदा एफिसीको मण्डलीको जिम्मेवारी भएको रे। कस्तो अचम्मको कुरा। कति वर्षको हुँदा रे तिमोथी? कुन मण्डलीको जिम्मेवारी भएको? एफिसीको मण्डलीको। कोही हुनुहुन्छ जवान भाइ बहिनीहरू आज 25 वर्षको हुनुभयो, तपाईँहरू भाइहरू मण्डलीको जिम्मेवारी हुनुभएको छ, मण्डलीको अभिभावक उठाउनु भएको छ। यदि छ भने राम्रो कुरा, छैन भने तपाईँले प्रयास गर्नुहोस्, गर्नुपर्छ सेवा। प्रभुको सेवा गर्ने भनेको जवानी उमेरमा हो है। जवानीको जोस र उमङ्गले भरिएर प्रभुको सेवा गर्नुपर्छ। वृद्ध भएपछि त सकिँदैन है। 40 काटेपछि है त्यहाँले विभिन्न रोगहरू देखिन थाल्छ, प्रेसर, सुगर है, युरिक एसिड के देखिन थाल्छ। अनि वृद्ध भएपछि शरीरले के गर्छ? बाधा दिँदै जान्छ। जवान हुँदाखेरि सेवा गर्नुपर्छ। बुझ्नुभयो नि? तपाईँ जवान हुँदाखेरि प्रभुको सेवा गर्नुपर्छ। जवानी जीवन चाहिँ प्रभुको सेवामा सुम्पिनुपर्छ। जवानी जीवन चाहिँ तपाईँले संसार कति है कृत्रिम थोकहरू संसारको यसरी एट्र्याक्सनमा तपाईँले यसरी व्यतीत गर्नु हुँदैन, समय खेर फाल्नु हुँदैन। जवान हुँदाखेरि प्रभुको सेवा गर्नुपर्छ। 25 वर्षको एउटा जवान हुँदाखेरि प्रभुको तिमोथी के भएको रहेछ? कुन मण्डलीको जिम्मेवारी? एफिसीको मण्डलीको जिम्मेवारी। कस्तो उदाहरणले कुरा, कस्तो नमुनाको कुरा छ, कस्तो उत्साहको कुरा छ। तिमोथीको जीवनबाट हामी कति उत्साह पाउँछौँ प्रिय हो है। अनि यसरी जग्गा जग्गामा अरू थुप्रै कुराहरू छ, म सबै बताउँदिनँ। तपाईँ बताउनु थाल्नु लामो हुन्छ, अरू कुराले थोरै हेर्नु छ हामीले। यसकारण चाहिँ जब जब मण्डलीमा समस्याहरू आउँथ्यो, त्यो समस्याको समाधानको लागि प्रभु दास पावलले कसलाई पठायो? तिमोथीलाई पठायो। एउटा जवान मान्छे 25 वर्षको उमेरमा एफिसीको मण्डली जिम्मेवारी भएको, त्योभन्दा अगाडिदेखि नै प्रभुको सेवा गर्न सुरु गरेको। कस्तो अचम्मको कुरा। अनि दोस्रो तिमोथीको पत्र प्रभुको दास पावलको सम्भवतः अन्तिम पत्र हो। किनभने प्रभुको दास पावलको भनाइअनुसार नै प्रभुको दास पावलले त्यहाँनिर के भन्छ? म अर्घ चाहिँ चढाइन लागेको छु, मेरो विदाईको घडी आइपुगेको छ भनेको प्रभुको दास पावलको भनाइअनुसार दोस्रो तिमोथीको पत्र चाहिँ प्रभुको दास पावलको सम्भवतः के हुनुपर्छ? अन्तिम पत्र हुनुपर्छ। आउनुहोस् दोस्रो तिमोथी 4 अध्याय, दोस्रो तिमोथी 4 अध्यायको 6 पद। किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो बिदाईको बेला आइपुगेको छ। हेर्छ, म के हुन लागेको छु रे? किनकि म अर्घ चाहिँ चढाइन लागेको छु र मेरो बिदाईको
बेला आइपुगेको छ। त्यसकारण प्रभुदास पावलको भनाइअनुसार दोस्रो तिमोथीको पत्र चाहिँ प्रभुदास पावलको अन्तिम पत्र हुनुपर्छ, हामी यसबाट थाहा गर्दछौँ। अनि जब प्रभुदास पावल यहाँनिर झ्यालखानामा परे, 2 चोटिसम्म रोमको झ्यालखानामा परेको छ प्रभुदास पावल। तपाईँले यो कुरा नोट गर्नुहोस्, 2 चोटिसम्म झ्यालखानामा परेको छ। पहिलो चाहिँ कैदीको रूपमा उनी यरुसलेमदेखि उसलाई कैदीको रूपमा, पावललाई चाहिँ कैदीको रूपमा चाहिँ त्यहाँनिर रोममा लगेको छ, कैदी बनाएर लगेको छ। त्यति बेला 2 वर्षसम्म प्रभुदास पावल चाहिँ झ्यालखानामा रहे। तर दोस्रो पटक झ्यालखानामा पर्दाखेरि चाहिँ प्रभुदास पावलले त्यसबाट छुटकारा पाएन। भनिन्छ त्यो झ्यालखानामा चाहिँ प्रभुदास पावलको शिर छेदन गरियो, प्रभुदास पावलको शिर काट्यो त्यहाँनिर झ्यालखानामा हुँदाखेरि। त्यसकारण यो झ्यालखानामा परेको बेला, यो दुःखको घडीमा साथ दिने तिमोथीले प्रिय हो। त्यहाँ अरू कोही पनि आएन, त्यहाँनिर यसरी पावललाई भेट्न कोही पनि आएन, प्रभुदासलाई भेट्न आएन। रोमको झ्यालखानामा छ, त्यहाँनिर रोमी सिपाहीहरूको त्यहाँनिर कस्टडीमा छ, हत्कडी लगाइरहेको छ, विभिन्न प्रकारको यसरी त्यहाँनिर ताडना दिइरहेको छ, त्यहाँनिर टर्चर दिइरहेको छ, तनाव दिइरहेको छ। प्रभुदास पावललाई त्यो दुःखको घडीमा भेट्न कोही पनि आएन, केवल त्यहाँनिर तिमोथी आइपुगेको छ। किनभने प्रभुदास पावलको भनाइअनुसार त्यो दुःखको घडीमा मेरा सबै साथीहरूले मलाई छाडे भन्छ। यहाँनिर पढ्नुहोस् त कहाँ भने यहाँ पनि छ 17 पद पढ्नुहोस्। यहाँनिर दोस्रो तिमोथी 4:17 तर प्रभुसँग पढ्नुहोस् है। 17 कि कति पदमा यहाँनिर 16 पदमा पढ्नुहोस्। मेरा पहिलो प्रतिवादमा कोही मसँग उभिएन, तर सबैले मलाई त्यागिदिए, तिनीहरूलाई यसको दोष नलागोस्। हेर्नुहोस् त, त्यो दुःखको घडीमा सबैले छाडिदिएछ। हेर्नुहोस् त, पहिला पावलको साथमा हिँड्नेहरू, सँगै सङ्गति गर्नेहरूले पनि छाडिदिएछ। त्यसकारण याद गर्नुहोस् प्रिय हो, तपाईँ हामी यस्तो स्वार्थी हुनुहुन्न। अन्तिम घडीसम्म पनि हामीले प्रभुको दासहरूलाई साथ दिनुपर्छ, मण्डलीलाई साथ दिनुपर्छ। सुखको बेलामा सबै अनुकूल भएको बेलामा है सङ्गतिमा आउने, मण्डलीमा आएर रमाउने, प्रभुको दास दासीहरूसँग रमाउने। दुःखको घडीमा मण्डलीलाई अलपत्र पारेर हिँड्ने त्यस्तो हुनु हुँदैन। आज यो दुःखको घडीमा प्रभुदास पावल झ्यालखानामा हुँदाखेरि है अरू सबैले छाडेर गए, तर तिमोथीले चाहिँ छाडेन। त्यसकारण चाहिँ प्रभुदास पावलले तिमोथीलाई, जसलाई आफ्नो छोरा जस्तै सम्झेका थिए, छोरा मानेका थिए, त्यो दुःखको घडीमा तिमोथी तिमी चाहिँ मका आउने प्रयत्न गर है, म झ्यालखानामा छु, मलाई भेट्ने प्रयत्न गरे भनिकन रोमको झ्यालखानाबाट चिठी लेख्छ। पढिनुहोस् 9 पद पढिनुहोस्, दोस्रो तिमोथी 4:9। म कहाँ चाँडै आउने प्रयत्न गर। म कहाँ चाँडै आउने के गर, प्रयत्न गर भन्छ यहाँनिर है। अनि प्रभुदास पावलको भनेको आशय चाहिँ के थियो भने, तिमोथी म यति बेला झ्यालखानामा छु, तर यो झ्यालखानामा हुँदा पनि मैले यहाँ भएका कैदीहरूलाई सुसमाचार प्रचार गर्ने मौका पाएको छु, मैले सुसमाचार प्रचार गरिएको छु। तर पनि म यो रोमीहरूको हातमा परेको छु। सायद अब मैले छुटकारा पाउँदिनँ होला, किनभने मेरो विदाईको घडी आइपुगेको छ, म अर्को चाहिँ चढाइन लागेको छु। त्यसकारण मलाई भेट्ने प्रयत्न गर है तिमोथी भनिकन यहाँनिर तिमोथीलाई यसरी पावलले के गरेको छ, यो पत्रसहित तिमोथीलाई यसरी भेट्ने यहाँनिर बोलाएको कुरा हामी यो कुरा यहाँनिर देख्छौँ। त्यसकारण यहाँनिर हेर्नुहोस् प्रिय हो, जीवनको अन्तिम घडीसम्म पावललाई साथ दिने व्यक्ति को थिए, तिमोथी थिए। त्यसकारण जवान भाइ बहिनीहरू, जवान छोराछोरीहरू, म तपाईँलाई आज प्रश्न गर्न चाहन्छु, के तपाईँ जीवनको अन्तिम घडीसम्म मण्डलीलाई साथ दिन तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? यस कि नो? ओके, यस भन्नुभएको छ। जीवनको अन्तिम घडीसम्म मण्डलीमा प्रभुको सेवा गर्ने दास दासीहरूलाई तपाईँ साथ दिन तयारी हुनुहुन्छ? यस कि नो? डेभिड दाजु सुन्नुभयो? यस भनेछ है। ल सबैले यस भनेको छ, हेरौँ है। अहिले सेवा गर्दै हुनुहुन्छ। मान्छेको जिन्दगी भनेको फुलै फुलको जीवन होइन, त्यो त काँडाहरूको बिचमा भएर जाने, काँडाहरूको सामना गर्दै, चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने जीवन हो क्रिस्चियन जीवन भनेको। त्यसकारण तपाईँको जीवन सधैँ फुलै फुलको जीवन हुन्छ भन्ने छैन। तपाईँले सेवा गर्दै जाँदा जीवनको कुनै कालखण्डमा तपाईँको जिन्दगीका मोडहरूमा त्यस्ता काँडारूपी समस्याहरू आउन सक्छ, परीक्षाहरू आउन सक्छ, खेदनिन्दा सतावहरू आउन सक्छ। अब अहिले त तपाईँले सेवा गरिराख्नु भएको छ, त्यस्तो विषम परिस्थिति आयो भने है, के तपाईँ प्रभुलाई छाड्ने कि नछाड्ने? यस कि नो? नो, नछाड्ने होइन है। अहिले त अब
प्रभुको है सेवा भइरहेको छ, मण्डलीको अवस्था ठिकै छ। जब जब मण्डलीमा समस्या आउँछ, परिस्थितिहरू आउँछ, त्यति बेला मण्डलीलाई छोड्ने कि नछोड्ने? नछोड्ने। ल सुनिरहनुहोस् है सबैले। अनि प्रभुको दास दासीहरूलाई दुःखको घडीमा साथ दिने कि नदिने? ओके, ल गुड है, साथ दिने भन्नुभएको छ है। जस्तो सुकै परिस्थितिमा पनि मण्डलीमा आबद्ध भएर सेवा गर्ने, प्रभुको दास दासीहरूसँग मिलेर दुःखमा उहाँलाई साथ दिएर उहाँको दुःखहरूमा सहभागी हुने भनिकन यस भन्नुभएको छ। यो कुरालाई तपाईँले कायम राख्नुहोस्, यो कुराबाट तपाईँ पछाडि हट्नु हुँदैन। त्यसकारण चाहिँ प्रभुको दास पावललाई जीवनको अन्तिम घडीसम्म है, जब प्रभुको दास पावल झेलखानामा थिए, एउटा दुःखको घडीमा साथ दिने व्यक्ति को थिए? तिमोथी थिए। त्यसकारण तिमोथीको जीवनबाट यो नमुनालाई तपाईँले अङ्गीकार गरेर यो कुरालाई जानेर तपाईँले मण्डलीलाई साथ दिनुपर्छ। जो बिरियामा सेवा गर्ने हुनुहुन्छ है, बिरिया मण्डलीलाई साथ दिनुपर्छ। हामी जति स्थानीय मण्डलीमा आएका छौँ, मण्डलीबाट आएका छ, आफ्नो स्थानीय मण्डलीलाई हामीले जस्तो सुकै परिस्थितिमा मण्डलीलाई साथ दिनुपर्छ। हामीले मण्डली छाड्नु हुँदैन। अनि प्रभुको दास दासीहरूलाई पनि हामीले के गर्नुपर्छ? सहायता पुर्याउनुपर्छ। यो भयो तिमोथीको सेवा इकाइ मैले छोटकरीमा भने। अब तिमोथीको जीवनको तेस्रो पाटो, तिमोथीको चरित्र के थियो? क्यारेक्टर्स अफ तिमोथी। तिमोथीको चरित्रको विषयमा हामी केही कुराहरू हेर्छौँ। आउनुहोस् प्रेरितको पत्र 16 अध्यायमा आउनुहोस् त। म एकदमै छिटछिटो जाँदैछु है, मैले एकदमै धेरै मैले व्याख्या गरिएको छैन। अब तिमोथीको चरित्र कस्तो थियो? तिमोथीको चरित्र अध्ययन गर्यो भने हामीले के उत्साह एउटा निश्चय नै मिल्नेछ। प्रेरित 16 अध्यायको पढिदिनुहोस्, 2 पद पढ्नुहोस् त। तिमोथी कस्तो व्यक्ति थिए? लुस्रा र इकोनियम एकदमै उत्तम भएर प्रभुको नाम चल्नुपर्छ, खत्तम भएर होइन थियो। त्यसकारण तिमोथीको नाम है खत्तम भएर होइन, उत्तम भएर प्रभुमा राम्रो भएर नाम चल्यो। वेल रिपुटेड एमङ ब्रदर्स है। तिमोथी चाहिँ एकदमै प्रभुमा राम्रो भएको कारणले त उसको नाम चलेको थियो। पहिलो चरित्र, फर्स्ट क्यारेक्टर अफ तिमोथी इज वेल रिपोर्टेड, नाम चलेको रे तिमोथीको। अब दोस्रो चरित्र तिमोथीको दोस्रो चरित्र चाहिँ तिमोथी चाहिँ एकदमै विश्वासयोग्य थियो भन्छ। ही वाज अ फेथफुल म्यान। ऊ चाहिँ एउटा विश्वासयोग्य थिए। यो कुरा पढ्नको लागि आउनुहोस् पहिलो कोरिन्थी 4 अध्यायको 17 पद। ल छिटो छिटो है, तपाईहरु परमेश्वरको मन्दिर नष्ट गर्दछ भने यसलाई पहिलो कोरिन्थी 4 को 17 पहिलो कोरिन्थी 4 को 17। यसै कारण मैले तिमी कहाँ तिमोथीलाई पठाएँ, जो प्रभुमा मेरा प्रिय र विश्वासयोग्य छोरा हुन्। उनैले तिमीहरूलाई ख्रिस्टमा भएका मेरा चालहरूको सम्झना गराइदिनेछन्, जसरी म जहीँ कहीँ हरेक मण्डलीमा शिक्षा दिन्छु। के भन्दैछ यहाँनिर? यसकारण मैले तिमोथीलाई तिमीहरूका कसलाई पठाए? तिमोथीलाई पठाए, जो प्रभुमा मेरा अति के छ रे विश्वासयोग्य छोरा हुन्। तिमोथीको दोस्रो चरित्र, सेकेन्ड क्यारेक्टर अफ तिमोथी इज त्यो फेथफुल। तिमोथी चाहिँ एकदमै प्रभुमा विश्वासयोग्य थियो, फेथफुल। यसका जवान भाइ बहिनी, जवान छोराछोरीहरू तपाईहरु विश्वासयोग्य हुनुपर्छ। हामी ठुलाहरू पनि हुनुपर्छ विश्वासयोग्य। खालि जवानहरू मात्रै होइन, सबैजना हामी के हुनुपर्छ? प्रभुमा विश्वासयोग्य हुनुपर्छ। विश्वासयोग्यको अर्थ यो हो जसमाथि हामी सम्पूर्ण प्रकारले भरोसा गर्न सक्छौँ, त्यो विश्वासयोग्यको अर्थ। जस्तो दाजु डेभिडले बिरिया मण्डलीबाट कनान मण्डलीमा केही सामान पठाउनु भयो रे उहाँले। ल बाइबल किनेर ल 50 वटा बाइबल किनेर ल्याऊ भनेर लगभग 50,000 पठाउनु भयो रे डेभिड दाजुले कनानमा है। बाइबल पनि छापिँदैछ हाम्रो है, यदि ल्याउनु पर्छ। अब दाजु डेभिडले त्यो 50,000 50 वटा बाइबल ल्याउनको लागि उहाँले कनानमा पठाउँदै हुनुहुन्छ। अब कस्तो मान्छेलाई पठाउनुहुन्छ उहाँले? उत्तम मान्छेले कि खत्तमलाई? उत्तम मान्छे अथवा विश्वासयोग्य मान्छेलाई पठाउनुहुन्छ। अब त्यो मान्छे कोही मान्छे विश्वासयोग्य छैन, खै यसले अब ल्याउँछ कि ल्याउँदैन, बा अब पैसा खाइदिने हो कि पैसा उडाइदिने हो कि भनेर शङ्का लाग्यो भने उहाँले पठाउनु मिल्छ? मिल्दैन। तर उहाँले विश्वास गरेको व्यक्ति, यो भाइ अथवा यो बहिनी उहाँलाई पठायो भने, उहाँको हातमा पठायो भने उहाँले अवश्य 50 वटा बाइबल किनेर ल्याउनुहुन्छ। उहाँले धोका दिनुहुन्न भनिकन जब उहाँलाई विश्वास हुन्छ तब मात्र उहाँले त्यो व्यक्तिलाई अगाडि दिनुहुन्छ। त्यसकारण तिमोथी यस्तै विश्वासयोग्य व्यक्ति थिए। प्रभुको दास पावलको दाहिने हात एकदमै
प्रभुमा विश्वासयोग्य भनिकन यहाँ पावलले तिमोथीको विषयमा यहाँनिर गवाही दिएको छ। विश्वासयोग्यको अर्थ यो हो जसले धोका दिँदैन। बुझ्नुभयो नि? विश्वासयोग्यको अर्थ यो हो जसले के गर्दैन, कहिले पनि धोका दिँदैन। धोका कसले दिन्छ? जो विश्वासयोग्य छैन, जो लापरवाही छ, जसले एउटा कुरा भन्छ अर्को काम गर्छ, त्यसले के दिन्छ? मान्छेलाई धोका दिन्छ। त्यसका विश्वासयोग्यको अर्थ यो हो जसले कहिले पनि धोका दिँदैन। विश्वासयोग्यको अर्थ यो हो जसमाथि सम्पूर्ण रीतिले हामी भरोसा गर्न सक्छौँ। विश्वासयोग्यको अर्थ चाहिँ त्यो हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ है। हाम्रो परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसमाथि हामी सम्पूर्ण रीतिले भरोसा गर्न सक्छौँ। त्यस्तै प्रकारले परमेश्वरका जनहरू पनि के हुनुपर्छ? विश्वासयोग्य हुनुपर्छ। जवान भाइ बहिनीहरू विश्वासयोग्य हुनुपर्छ ताकि मण्डलीको जिम्मेवारीहरूले उसलाई काममा प्रयोग गर्न सकोस्, उमाथि भरोसा गर्न सकोस्। फल्नालाई यो कामको जिम्मा दियो भने है, फल्ना भाइलाई यहाँनिर म्युजिकको जिम्मा दियो भने राम्रो प्रकारले गर्छ, उसले धोका दिँदैन है। अब विश्वासयोग्य भएन त धोका दिन्छ नि। अनि गीतको जिम्मा दिएको छ, भजन गाउने बेला त कहाँ हो कहाँ, 10 बजे सेवा सुरु हुन्छ, 11 बजे भएसम्म पनि आएन भने के भयो त? विश्वासयोग्य भयो? भएन, धोका भयो, ऊ धोकेबाज भयो। यसका लागि कसैलाई किचनमा जिम्मा दियो रे है, आज यसरी 9 बजेदेखि खाना सुरु हुनुपर्छ है, 10 बजे सेवा छ भन्दाखेरि 10 बजिसक्यो, खानै पकाएकै छैन, 11 बजीसम्म पकाएको छैन। विश्वासयोग्य भयो? भएन। यसका चाहिँ यस्तो प्रकारको विश्वासयोग्य हुनुपर्छ तपाईँ हामी, जसलाई चाहिँ है सम्पूर्ण रीतिले भरोसा गर्न सकियोस्। त्यो विश्वासयोग्य मान्छेले कहिले पनि धोका दिँदैन। त्यो विश्वासयोग्य मान्छेले कहिले पनि के गर्दैन? छल गर्दैन, ढाँट्दैन है। उसलाई दिएको जिम्मेवारी अभिभारलाई उसले विश्वासयोग्यतापूर्वक वहन गर्छ, त्यसलाई उसले चाहिँ पुरा गर्छ। त्यसका तिमोथीको दोस्रो चरित्र के थियो? तिमोथी चाहिँ कस्तो रे? तिमोथी चाहिँ विश्वासयोग्य। त्यसका चाहिँ मत्तीको सुसमाचार लेखेको छ, धन्य हो त्यो विश्वासयोग्य दास जसलाई उसका मालिकले आउँदा त्यसै गरिएको भेट्टाउनेछ अथवा जागा लागेको भेट्टाउनेछ। मत्तीको सुसमाचार 24 अध्यायको आउनुहोस् त, त्यहाँ एउटा पद पढौँ, यो सन्दर्भ आइहाल्यो। यस्तो प्रकारको विश्वासयोग्य हुनुपर्छ अरे हामी। मत्तीको सुसमाचार 24 अध्याय 24 अध्यायको पढिदिनुहोस्। ल 46 पद पढिदिनुहोस्। त्यो दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउनेछन्। धन्य हो त्यो दास जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउनेछ। 45 पढ्नुहोस् त, विश्वासयोग्य भन्ने शब्द त्यहाँ छ। ल तब विश्वासयोग्य र बुद्धिमान दास, विश्वासयोग्य र बुद्धिमान दास को हो जसलाई आफ्ना मालिकले ठिक समयमा तिनीहरूलाई खानेकुरा दियोस् भने आफ्ना नोकर चाकरहरूमाथि हाकिम नियुक्त गरेको हुन्छ। 46 फेरि पढ्नु त। त्यो दास धन्य हो, त्यो विश्वासयोग्य दास धन्य हो जसलाई त्यसका मालिकले उनी आउँदा त्यस्तै गरिरहेको भेटाउनेछ। अथवा मालिक आउँदा एकदमै जागा रहिरहेको, सुतुवा होइन, सुतेर बस्ने, कामको जिम्मेवारी एकातिर छ, लापरवाही भएर बाहिर डुली हिँड्ने होइन, त्यो कामप्रति एकदमै वफादारी भएको, कामप्रति एकदमै कर्तव्यनिष्ठ भएको त्यो व्यक्ति हो विश्वासयोग्य दास। त्यो चाहिँ धन्य होस्। त्यसका प्रिय हो तपाईँ हामी चाहिँ प्रभुको आगमनसम्म विश्वासयोग्य हुनुपर्छ। जबसम्म प्रभुको आगमन हुँदैन यो पृथ्वी तलमा हामी विश्वासयोग्य भएर सेवा गर्नुपर्छ। विश्वासयोग्यतालाई हामीले कायम राख्नुपर्छ, विश्वासयोग्यतालाई हामीले निभाउनुपर्छ। प्रिय हो त्यसका तिमोथी यस्ता व्यक्ति थिए जसले चाहिँ एकदमै प्रभुमा विश्वासयोग्य भएर यसरी परमेश्वरको सेवा गरे। कहिले पनि उसले प्रभुको दास पाउललाई धोका दिएन, प्रभुलाई पनि धोका दिएन। आज यस्तै डिमान्ड परमेश्वर तपाईँ हामीलाई गर्नुहुन्छ। यस्तै चरित्रले भरिएको मण्डलीमा यसरी जवान छोराछोरीहरू प्रभुका लोकहरूलाई आज प्रभुले चाहनुहुन्छ। त्यसकारण तिमोथीको दोस्रो चरित्र, सेकेन्ड क्यारेक्टर अफ तिमोथी के हो? फेथफुलनेस, विश्वासयोग्यता अथवा फेथफुल। ऊ चाहिँ विश्वासयोग्य थिए। तपाईँले लेख्नुहोस् है, टिपेर राख्नुहोस्। अब तिमोथीको तेस्रो चरित्र, तिमोथी चाहिँ पावलसँग एकै मनका थिए भन्छ, लाइक माइन्डेड भन्छ। त्यो कहाँ छ भन्दा फिलिपीको पत्र आउनुहोस् त। फिलिपीको पत्र 2 अध्यायतिर आउनुपर्छ। लाइक माइन्डेड थियो के, एकै मनको भएको। कस्तो राम्रो शब्द प्रयोग। फिलिपी 2 अध्याय 19-20 पढ्नु। तर तिमोथीलाई चाँडै तिमीहरू कहाँ पठाउला भने
म प्रभु येशूमा आशा गर्दछु हजुर र तिमीहरूको अवस्था जानेर म पनि हर्षित हौ किनकि मसँग एकै मनको भएको त्यसको चरित्र किनकि मसँग एकै मनको भएको कोही छैन जसले साँचो मनले तिमीहरूको अवस्थाको चिन्ता गर्नेछ। तिमोथीको थर्ड क्यारेक्टर के रहेछ? लाइक माइन्डेड, एकै मनको रहेछ प्रभुको दाससँग। यसका प्रिय आज एकै मनको हुनु, लाइक माइन्डेड हुनु मण्डलीमा कति आवश्यक छ। जवानहरूको बीचमा लाइक माइन्डेड हुनुपर्छ, एकै मनको हुनुपर्छ है। अरू जिम्मेवारीहरूको बीचमा एक मनको हुनुपर्छ, अरू है वयस्कहरूको बीचमा एकै मनको हुनुपर्छ। जब एकै मनको भएर हामी प्रभुको सेवा गर्छौँ है, मण्डलीमा कस्तो आनन्द हुन्छ। हेर सानसानो जवानहरू पनि एकै मनको छ है, बिचको उमेरकाहरू पनि एकै मनको, वृद्धहरू पनि एकै मनको, मण्डलीको जिम्मेवारी सहकर्मीहरू सबै एकै मनको हुँदाखेरि प्रिय हो त्यस्तो अवस्थामा मण्डली गरेको प्रार्थना परमेश्वरमा सुनवाई हुन्छ। जहाँ एक मनको हुँदैन त्यहाँ प्रार्थना सुनवाई हुँदैन। तपाईँले चाहिँ होल नाइट राख्नुहोस्, उपवास राख्नुहोस्, जबसम्म एकै मनको हुँदैन त्यहाँ चाहिँ त्यो प्रार्थना सुनवाई हुँदैन। त्यस कारण मत्ती 18:19 के भन्छ, अहिले पढ्नु पर्दैन, तिमीहरू पृथ्वीमा माग्न लागेका कुराहरूमा एकै मनका भएर माग्यो भने स्वर्गमा हुनु पिताले तिमीहरूको है पुकार सुन्नुहुन्छ भनेर लेखिएको छ। त्यस कारण चाहिँ हामी यो पृथ्वी तलमा प्रार्थना गर्दाखेरि, संगति गर्दाखेरि प्रिय हामी एकै मनको हुनु आवश्यक छ। एकै मनको भएर हामीले प्रार्थना गरेनौँ, एकै मनको भएर सेवा गरेनौँ भने मण्डलीको कहिले उन्नति हुँदैन। त्यस कारण चाहिँ प्रभुको दास पौल र तिमोथीमा के रहेछ? एकै मन रहेछ, लाइक माइन्डेड, एकै मनको भएर सेवा। त्यस कारण तिमोथीको तेस्रो क्यारेक्टर, थर्ड क्यारेक्टर अफ तिमोथी इज लाइक माइन्डेड टु पावल है। पावलसँग एकै मनको भनेर हेर्नुहोस् न, एकै मनको भएर सेवा गर्ने तिमोथीको चाहिँ के रहेछ यो तेस्रो चरित्र। त्यस कारण चाहिँ हामी आज एउटै मनको हुनुपर्छ। प्रभु येशू ख्रीष्टमा जुन मन थियो त्यही मन तिमीहरूमा होस् भनेर नजिकै लेखेको छ। आउँछ त फिलिप्पी 2 अध्यायमै छ, त्यस कारण मैले पढ्न लगाएँ। फिलिप्पी 2 अध्यायको 2 पददेखि पढ्नुहोस् त, 2 देखि 5 सम्म छिटो। तिमीहरूले एकै मनका भएर एउटै प्रेम राखेर एकै चित्तको भएर एउटै कुराको चिन्ता गरेर मेरो आनन्द पूरा गरिदेऊ। आपसी विरोध वा खोक्रो प्रशंसाको कारणले केही पनि नगर, तर मनको नम्रताको कारणले एक्लै अर्कालाई आफूभन्दा असल ठानोस्। हरेकले आफ्नै कुराहरूलाई मात्र होइन तर हरेकले अरूका कुराहरूलाई पनि ध्यान दियो। ख्रीष्ट येशूमा जुन मन थियो त्यही मन तिमीहरूमा पनि होस्। आज हामी एकै मनको हुनु आवश्यक छ। प्रभुसँग एकै मनको हुनु, सबै विश्वासीहरूसँग एकै मनको हुनु, प्रभुको दासदासीहरूसँग एकै मनको हुनु आवश्यक छ। ख्रीष्टसँग जुन मन थियो त्यही मन तिमीहरू पनि होस्। प्रभु येशू ख्रीष्टमा कुन मन थियो भन्नुहोस् त? कस्तो मन थियो? क्षमा गर्ने मन। बुझ्नुभयो? मण्डलीमा यो क्षमा गर्ने मन हुनुपर्छ। मण्डलीमा विश्वासीले गल्ती गर्छ, त्यो विश्वासीले क्षमा दिने मन हुनुपर्छ। एकले अर्कालाई क्षमा गर, फर्किप वन एनदर भनेर लेखिएको छ। त्यसकारण चाहिँ एकले अर्कालाई क्षमा दिने मन हुनुपर्छ। प्रभुमा यदि त्यो क्षमा दिने मन नभएको भए तपाईँ हामी जस्तो पापी मान्छेले उद्धार मुक्ति पाउँथ्यो कि पाउँथेन? तर हाम्रो प्रभु येशू ख्रीष्टमा हामी जस्तो जघन्य पाप गरेका व्यक्तिहरू, पाप र अधर्मको जन्जिरमा यसरी बाँधिएका व्यक्तिहरूलाई क्षमा गर्ने मन प्रभु येशू ख्रीष्टमा भएको कारणले गर्दा उहाँको क्रुसको बलिदानद्वारा त्यो पाप र अधर्मको जन्जिर र साङ्गालाई चुडालिकन उहाँले हाम्रो पाप अधर्म क्षमा गर्नुभयो। यसकारण हामी पापदेखि छुटकारा पाएका जनहरू, हामी मुक्ति पाएका जनहरू, हामी परमेश्वरको पवित्र जातिहरू आज यो सभामा हामी भेला भएका छौँ। आज हामीले प्रभु येशू ख्रीष्टको नाउँमा भेला भएर आज हामीले संगति गर्न पाएका छौँ। प्रिय हो, त्यसका प्रभु येशू ख्रीष्टमा यो के थियो? क्षमा दिने मन थियो। थुप्रै मनको कुराहरू आउँछ। उहाँमा त सहनशीलता थियो। त्यसकारण हामी पनि सहनशील हुनुपर्छ है। जहाँ सहनशील व्यक्तिहरू भेला हुन्छ त्यहाँ मण्डलीमा कहिले पनि समस्या हुँदैन। जहाँ सहनशीलता र नम्रता हुन्छ नि, नमिलेको कुरा पनि मिलेर जान्छ। जहाँनिर यसै सहनशीलता हुँदैन, जहाँनिर घमण्ड हुन्छ भने त्यहाँ कहिले पनि मिलाप हुँदैन, कुनै पनि कुरा त्यहाँ मिल्न सक्दैन। प्रिय हो, त्यसका त्यो सहनशीलता र नम्रतामा त्यहाँनिर परमेश्वरको घर बन्छ।
सहनशीलता र नम्रतामा त्यहाँनिर परमेश्वरको महिमा हुन्छ, मण्डलीको उन्नति हुन्छ, विश्वासको उन्नति हुन्छ। प्रियो प्रभुको काम बढेर जान्छ। त्यसकारण चाहिँ यो कुरा के रहेछ यहाँनिर आज लाइक माइन्डेड एकै मनको हुनु कति आवश्यक हुन्छ है। अनि अर्को कुरा अर्को कति क्यारेक्टर हो अब चौथो क्यारेक्टर होइन त त्यसो हामीले पढ्यौँ। अब चौथो चाहिँ इमानदार भन्छ। यो फिलिपीको पत्र 2 अध्यायमा आउँछ। फिलिपीको पत्र 2 अध्यायको 22 पद हो। 22 पद पढ्नुहोस् त। तर तिमीहरू उनको इमानदारीपना जान्दछौ। बाबुको साथमा छोराले गरे झैं उनले मेरो साथमा सुसमाचारमा सेवा गरेका छन्। तिमोथीको फोर्थ क्यारेक्टर तिमोथी इज सिन्सियरिटी, इमानदारिता है। अर्थात् तिमोथीको चौथो चरित्र चाहिँ के हो? तिमोथी कस्तो व्यक्ति थिए? इमानदार, सिन्सियर व्यक्ति थिए। तिमोथीको चौथो चरित्र चाहिँ कस्तो? सिन्सियर, इमानदार। त्यसका चाहिँ प्रियो आज यो इमानदारिता कति महत्त्वपूर्ण कुरा छ। इमानदारिता भएन भने कहीँ पनि काम लाग्दैन, न त संसारमा न त प्रभुमा है। आज हेर्नुहोस् त युरोप अमेरिका ती पश्चिमा देशहरू विकासको चरमचुलीमा पुगे किन? उनीहरूमा त्यो इमानदारिता, त्यो इमानदारिता त्यो अनुशासन भएको कारणले गर्दा ती पश्चिमा देशहरू विकासको चरमचुलीमा पुगे। हाम्रो देश नेपाल किन विकास भएन? किन सधैँ गरिबीको रेखामुनि, सधैँ मोटर बाटो एकदमै भत्किएको मोटर बाटोमा हिँड्नुपर्ने, भारी पहिरो आउने, बर्खामा एकदमै बाटो भत्किएर है त्यहाँनिर यसरी यात्रा अवरुद्ध हुने किन? इमानदारिता भएन। त्यसका यो सिन्सियरिटी, इमानदारिता भन्ने कुरा कति महत्त्वपूर्ण कुरा रहेछ। झन् हामी विश्वासीहरूको बिचमा यो इमानदारी भन्ने कुरा एकदमै महत्त्वपूर्ण कुरा हो। त्यसका जवान छोराछोरीहरू तपाईँले याद गर्नुहोस्, तपाईँ एकदमै प्रभुमा इमानदार हुनुपर्छ। जति तपाईँ इमानदार हुनुहुन्छ प्रभुले त्यति नै तपाईँलाई आशीष दिनुहुन्छ। प्रभुले तपाईँलाई त्यही मात्रामा प्रयोग गर्दै लानुहुन्छ। अनि आफ्नो एउटा युजफुल भेसल, एउटा उपयोगी पात्र, उपयोगी भाँडा प्रभुले तपाईँलाई बनाउनुहुन्छ। तिमोथी कस्ता व्यक्ति थिए? इमानदार व्यक्ति थिए। त्यसका प्रभुको सेवा गर्दाखेरि मान्छेलाई खुसी पार्ने होइन, आई प्लिजिङ होइन, म्यान प्लिजिङ होइन, आँखाको अगाडि मान्छेलाई खुसी पार्ने होइन, तर मालिक जो स्वर्गमा हुनुहुन्छ उहाँलाई खुसी पार्ने तरिकाले सेवा गर्नु। कलसीको पत्रमा आउनुहोस् त, एउटा पद पढौँ। कलसीको पत्र त्यसकै दाहिनेपट्टि आउनुहोस् त। कलसीको पत्रमा 3 अध्यायको 22 पद पढिदिनुहोस्। हे दासहरू हो, सबै कुराहरूमा शरीर अनुसार जो तिमीहरूका मालिकहरू छन् उनीहरूको आज्ञा पालन गर। मानिसहरूलाई खुसी पार्नेहरू चाहिँ आँखाको अघि मात्र सेवा गर्ने होइन, तर परमेश्वरको डर मानेर हृदयको सच्चाइ साथ गर। यो एउटा इमानदारिता, मान्छेलाई खुसी पार्नको लागि मात्रै होइन। हिजो आज कतिले मान्छेलाई खुसी पार्ने ईश्वरले सेवा गरेको हुन्छ। मैले यस्तो काम गरिदिएँ भने त अब प्रभुको दास खुसी हुन्छ, त्यसपछि त भइहाल्यो भन्ने सोच्छ। मान्छेलाई हामीले कहिले पनि मान्छेलाई खुसी पार्ने सेवा गर्नुहुन्न। हामीले सेवा गर्नै पर्छ भने कसलाई खुसी पार्नुपर्छ? परमेश्वरलाई खुसी पार्ने ईश्वरले सेवा गर्नुपर्छ। त्यो इमानदारिता, त्यो सिन्सियरिटी आज तिमोथीमा त्यो प्रकारको सिन्सियरिटी थियो, त्यो इमानदारिता थियो। पाउल तिमोथीले कहिले पनि आफ्नो मान मर्यादा र आफ्नो महिमा खोजेन। जहिले पनि परमेश्वरको महिमा कसरी हुन्छ, म परमेश्वरलाई कसरी खुसी पार्न सक्छु भनिकन आज यो कुरालाई यसरी मध्यनजर गरेर यसरी तिमोथीले प्रभुको सेवा गरेको कारणले गर्दा तिमोथी एउटा प्रभुमा एउटा महान व्यक्ति बने, जसको विषयमा आज हामी हजारौं वर्ष पछाडि आज तिमोथीको विषयमा हामीले अध्ययन गरिरहेका छौँ। यही तिमोथीको पत्रबाट हामीले आज फ्रेमवर्क आधार वचन दिएको छ। हो त्यसकारण हामी यस्तो इमानदार व्यक्ति बनाऊ, यस्तो नमुना बनाऊ कि चाहिँ अब आउने कस्तो पुस्तासम्मले तपाईँहरूलाई याद गरौँ, तपाईँहरूले याद गरौँ। यस्तो व्यक्तिको इतिहासमा है, बेरिया मण्डलीको इतिहासमा एउटा यस्तो व्यक्ति हुनुहुन्थ्यो जो एउटा आँखामा हाल्दा पनि नबिजाउने यस्तो इमानदार व्यक्ति, उहाँको सेवा यस्तो प्रभावकारी, वाह भनेर भन्नुहोस् न। आज यस्तो है इमानदारीपनमा सेवा गऱ्यौँ भने निश्चय नै आउँदा पुस्ताले तपाईँको विषयमा गवाई दिनेछ। आज तिमोथीको विषयमा हामीले यसरी गवाई दिइरहेका छौँ, हामीले पढिरहेका छौँ। अब 5औं कुरा है, तिमोथीको चरित्रको अन्तिम कुरा हामी हेरिरहेका छौँ।
तिमोथीमा चाहिँ जेन्युन फेथ थियो, निष्कपट विश्वास थियो। आउनुहोस् दोस्रो तिमोथी 1:5 दोस्रो तिमोथी 1:5 र तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्दछु जुन चाहिँ पहिले तिम्रो बज्यू रोइसमा थियो, तिम्री बज्यू रोइसमा थियो, अनि तिम्री आमा युनिसमा, तिम्री आमा युनिसमा, र मलाई निश्चय छ, मलाई निश्चय छ त्यो तिमीमा पनि छ। त्यो तिमीमा पनि छ। तिमीमा भएको त्यस निष्कपट विश्वासको सम्झना गर्छु। निष्कपट अङ्ग्रेजीमा जेन्युन फेथ भनेको छ। तिमोथीको 5औं चरित्र, तिमोथीको भएको 5औं चरित्र के हो? तिमोथीमा कस्तो विश्वास थियो भन्नुहोस् त? निष्कपट विश्वास अर्थात् जेन्युन फेथ थियो। निष्कपट भनेको कुनै कपट नभएको, कुनै मिसावट नभएको है। हिजो आज त हामी संसारमा हामी सबै खाइरहेको चिजमा मिसावट हुन्छ के। मान्छेमा विश्वासयोग्यता छैन, मान्छेमा इमान्दारिता छैन है। तपाईँलाई थाहा छ नि, मह बेच्न ल्याउँछ, मह लिनुहुन्छ भन्ने आउँछ के। त्यो प्योर यदि शुद्ध मह हो भने त्यसरी विज्ञापन गर्दै बजार बेच्नै पर्दैन। शुद्ध मह त मान्छेले घरमै किन्न आउँछ है। तर त्यसमा के मिसाएको हुन्छ? त्यो महमा चिनी मिसाएको हुन्छ। माथि यसो महको स्वाद चाहिँ अलिकति गन्ध चाहिँ हुन्छ, भित्रपट्टि के हुन्छ? चिनी हुन्छ, मिसावट हुन्छ। त्यस कारण चाहिँ कति आज विश्वासीहरूको विश्वासमा मिसावट हुन्छ के। देख्दा त राम्रै छ है, देख्दा त राम्रै छ, राम्रै सेवा गरिरहेको हुन्छ, तर उसको विश्वासमा के छ? त्यहाँनिर मिसावट छ, त्यहाँनिर कपट छ। आज त्यस्तो विश्वासीले चाहिँ उन्नति ल्याउँदैन, क्षणिक मात्रै हुन्छ उसको सेवा, त्यसपछि उसको सेवा चाहिँ बिस्तारै पतन भएर जान्छ। र तिमोथी कस्तो विश्वासी थिए? एउटा निष्कपट विश्वास, जेन्युन फेथ। कहिलेकाहीँ हामी बजारमा सामान किनेर जान्छौँ नि, जवान भाइ बहिनीहरू थाहा हुन्छ, तपाईँ एकदमै ठुल्ठुलो मलतिर सपिङ गर्न जानुहुन्छ, राम्रो कपडा हेर्नुहुन्छ, तपाईँले वाह क्या जेन्युन भन्नुहुन्छ नि, वाह के जेन्युन। त्यो भनेको के? वाह कति राम्रो के, त्यसमा त है कस्तो ओरिजिनल भनेको नि आफ्नो शब्दमा, कस्तो राम्रो हो, कस्तो वाह क्या जेन्युन भनेको के है। कुनै मिसावट नभएको, यसमा चाहिँ कुनै डुप्लिकेट वाला छैन, यसमा के छ? एकदम ओरिजिनल छ है। के भन्छ? एकदम ओरिजिनल क्वालिटी, गुणस्तर है, क्वालिटी के गुणस्तरीय छ भनिकन चाहिँ भन्ने गर्छ नि। त्यस कारण चाहिँ तिमोथीमा कस्तो विश्वास थियो? कपट भएको विश्वास कि निष्कपट विश्वास है। अनि त्यो निष्कपट विश्वास त्यो अति पवित्र विश्वास हो, त्यो बहुमूल्य विश्वास हो। अब त्यसको विशेष छुट्टै छ, हामी त्यहाँ जानेनौँ। त्यस कारण तिमोथीमा चाहिँ एउटा निष्कपट विश्वास। यसका प्रिय जवान भाइ बहिनीहरू है, तपाईँ हामीले सेवा गर्दाखेरि कस्तो विश्वासको आधारमा सेवा गर्नुपर्छ? निष्कपट विश्वासको आधारमा, जेन्युन फेथ लिएर आज सेवा गर्नुपर्छ। तिमोथीमा यो चरित्र थियो। त्यस कारण म तपाईँलाई प्रश्न गरेँ, तिमोथीमा भएको 5वटा चरित्र, पहिलो चरित्र के हो? होइन, सुरुदेखि भन्नु न। नाम चलेको, उत्तम भयो कि खत्तम भएर रे? तपाईँ हामी प्रभु उत्तम हुनुपर्छ, खत्तम हुनुपर्छ? उत्तम हुनुपर्छ, असल हुनुपर्छ। अनि दोस्रो चरित्र के हो तिमोथीको? विश्वासयोग्य, फेथफुल है। पहिला चाहिँ नाम चलेको, वेल रिपोर्टेड। दोस्रो चाहिँ विश्वासयोग्य, फेथफुल। तेस्रो चाहिँ के? लाइक माइन्डेड, एकै मनका भएको व्यक्ति थिए। अनि चौथो के? ईमानदार, सिन्सियर। अनि पाँचौं चाहिँ के? निष्कपट विश्वास, जेन्युन फेथ। आज यसरी 5 प्रकारको चरित्रले तिमोथीको जीवन भरिएका थिए, जसले गर्दा यो यस्तो प्रकारको जीवन, यस्तो प्रकारको चरित्रले भरिएको व्यक्ति भएको हुनाले तिमोथी प्रभुमा एकदमै महान व्यक्ति बने कि बनेन? बन्यो। यही व्यक्तिको चर्चा हामीले गर्दैछौँ, यही व्यक्तिको विषयमा हामीले गवाई दिइरहेका छौँ। यही तिमोथीको किताबबाट नै आज हेम वर्ष आएको छ। अब हाम्रो हेम वर्ष पढौँ, थोरै कुरा भएर हामी बन्द गर्न आउनुहोस् त। कतिले? पहिलो तिमोथी 4को कति? केमा नमुना बन्नु पर्दो रहेछ? सरस्वती थोरै विश्लेषण गरेर बन्द गर्ने है। म अब सक्नपट्टि लाग्छु ल। पहिलो तिमोथी 4को 12 लाई पढिदिनुहोस् त। कुनै मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। ल, आजको थीम बसेको छ। केमा नमुना बन्नुपर्ने छ? त्यहाँ कतिवटा कुरा छ भने वचनमा एउटा, चालचलन 2टा, प्रेममा 3टा, आत्मामा 4वटा,
विश्वासमा 5 वटा, शुद्धतामा 6 वटा। 6 वटा अङ्कले कसले देखाउँछ? कसको संख्याले देखाउँछ? मानिसको संख्यालाई। तपाईँ हामी के हो? मान्छे हो कि होइन? कस्तो मान्छे हो हामी? प्रभुका मानिसहरू। गुड है, हामी प्रभुका मानिसहरू हौ। अनि हामी प्रभुको मानिस भएपछि नमुना बन्नुपर्छ कि पर्दैन? पर्छ। पहिलो के मारे? वचनमा के? वचनमा हामी पक्का हुनुपर्छ। वचनमा हामी चुक्नु हुँदैन। तिमीहरूको वचन चाहिँ होमा हो, हैनमा होइन, कि यस कि नो हुनुपर्छ भनिकन बाइबलमा लेखेको छ कि छैन? त्यसको अर्थ हामीले झुट बोल्नु हुँदैन। यो कुरा हो भन्दाखेरि हो भने हो, होइन भने के भन्नुपर्छ? होइन। हैनलाई हो, होला होइन बनाउनु हुँदैन हामीले। कि यस कि नो हुनुपर्छ। वचनमा हामी चुक्नु हुँदैन। यो वचनमा हामी सबैको निम्ति के गर्नुपर्छ भने हामी नमुना बन्नुपर्छ। अनि वचन सुन्ने मात्र होइन, के पनि गर्नुपर्छ भने हामीले पालन गर्नुपर्छ। बुझ्नुभयो? यतिका समयसम्म हामीले वचन सुन्यौँ, प्र्याक्टिकल टकमा नै कुरा सुन्यौँ, एउटा कानले सुन्यो अर्को कानले उडायो भने अर्थ भयो? भएन। भएपछि त्यो वचनलाई हामीले सुनेर के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि एउटा यस्तो कुरा लेखेको छ, हे जवानहरू हो, तिमीहरूभित्र के रहन्छ अरे? परमेश्वरको के रहन्छ? वचन रहन्छ। यो चाहिँ पढौँ भन्नु आउनुहोस् त। पहिलो युहन्ना पत्र, अब हामी टुङ्ग्याउँदै जान्छौँ है। पहिलो युहन्नाको पत्र 2 अध्यायको कति पढ्नु है? पहिलो युहन्नाको पत्र 2 अध्यायको 14 पद पढिदिनुहोस्। मैले तिमीहरूलाई लेखेको छु किनभने जो सुरुदेखि हुनुहुन्छ उहाँलाई तिमीहरूले चिनेका छौ। हे जवानहरू हो, सुन्नुहोस् है, हे जवानहरू हो, सुन्नुहोस् यता। मैले तिमीहरूलाई लेखेको छु किनभने तिमीहरू बलिया छौ, परमेश्वरको वचन तिमीहरूमा रहन्छ, तिमीहरूले त्यो दुष्टलाई जितेका छौ। हे जवानहरू हो, तिमीहरू बलिया छौ है। अब यसरी बाहिरी रूपले कुरा गर्नु पर्दा पनि एउटा जवान मान्छे बलियो हुन्छ कि बुढो मान्छे बलियो हुन्छ भन्नुहोस् त? जवान मान्छे बलियो हुनुहुन्छ। त्यसकारण यो है आज जवानहरूको संगति, धेरै जवानहरू आउनुभएको छ। तपाईँहरू बलियो हुनुहुन्छ है, तपाईँहरू एकदमै बलियो हुनुहुन्छ। तपाईँमा नयाँ जोस छ, उमङ्ग छ, तपाईँभित्र बल छ। अब तपाईँमा भएको बल, उमङ्ग, जोस केमा प्रयोग गर्ने? परमेश्वरको काममा, प्रभुको सेवामा प्रयोग गर्नुपर्छ कि पर्दैन? पर्छ। पर्छ भन्नुभएको छ है। अब प्रयोग गर्नु चाहिँ हुँदैन। विल सी, आई विल सी है, हामी हेर्दैछौँ है। यसका तपाईँको भएको त जवान जीवनको उत्साह, उमङ्ग, बल प्रभुको सेवामा के गर्नुपर्छ? प्रयोग गर्नुपर्छ। अनि हे जवानहरू हो, तिमीहरूमा के रहन्छ अरे? परमेश्वरको वचन रहन्छ। सुन्नुहोस् है, एउटा जवान, एउटा 16 वर्षको जवान छ अरे, उतापट्टि अर्को एउटा 70 वर्षको वृद्ध हुनुहुन्छ अरे। अब 70 वर्षको वृद्धलाई 16 वर्षको जवानलाई सँगै राखेर केही कुरा बताइयो अरे। ल भन्नुहोस् त, तपाईँले के कुरा बुझ्नुभयो भन्यो भने त्यो 70 वर्षको वृद्धले भन्यो भने एकदमै यो कुरा मैले बुझेँ भनिकन उसले फर्क भन्न सक्छ कि 16 वर्षको जवानले भन्न सक्छ? भन्नुहोस् त। 16 वर्षको जवानले, किन उसँग क्याचिङ पावर हुन्छ, कुनै पनि कुरालाई उसले पक्रिन सक्छ, मेमोरी पावर हुन्छ उसको है। जवान हुँदाखेरि, जस्तो म स्कुल पढ्दाखेरि मेरो पनि एकदमै मेमोरी पावर थियो त्यति बेला है। हामीलाई पढाउने सरले पुरै त्यो लेसनको पाठै घोकेर आइदियो भन्थ्यो। लामो लामो पाठ, लो यो घोकेर आउने है, यो घोकेर आउने, जसले घोक्न सक्दैन उसलाई चाहिँ कारबाही हुन्छ भने छरी लगाउँथ्यो के। एकचोटि इङ्ग्लिस पढाउने टिचर थियो। त्यो इङ्ग्लिस पढाउने टिचरले, सुन्नुहोस् है, म भएको कुरा गर्दैछु, 250 वटा वर्ड मिनिङ लेखिदिएको इङ्ग्लिसको के। ब्ल्याक बोर्डमा लेख्छ नि त, चेट क्याट, क्याट माने बिरालो है, एरोप्लेन माने हवाई जहाज, त्यस्तो वर्ड मिनिङ हुन्छ नि त है। अब त म त सरकारी स्कुलमा पढेको, 3 कक्षामा गएर मात्रै एबिसिडी सिकेको के। अनि 6 कक्षामा पढ्दाखेरि एउटा सहर थियो, यस्तो कडा कि त्यो सहरले अरू सहरको 3 पिरियड खाइदिएको के। सायद उनीहरू आएको थिएन होला। 250 वटा वर्ड मिनिङ लेखाएको के। यो भोलि घोकेर आउने, कतिवटा अरे 250 कुरा, भोलि घोकेर आउने, जसले घोक्न सक्दैन उसले पिटाइ खान्छ भनेर। त्यसपछि त्यति बेला म फर्स्ट बोय थिएँ, एकदमै पढ्थेँ कि, म पढ्नमा एकदमै ध्यान दिन्थेँ। त्यहाँदेखि 1 घन्टा स्कुल जाँदाखेरि 1 घन्टा ओह्रालो झर्नु पर्थ्यो, जाँदाखेरि उकालो 2 घन्टा हिँड्नु पर्थ्यो क्या। त्यति बेला अहिले जस्तै टिफिन खानेकुरा नि हुन्थेन, भोक भोकै के। स्कुल सक्यो,
है 3, साढे 3 अथवा 4 बजी स्कुल सकेपछि 2 घण्टा भोकै उकालो हिँड्नुपर्ने। अब अहिले त त्यो बाटो हिँड्नु पर्यो भने 6-7 घण्टा लाग्छ। यति बेला त उकालो पनि हामी बुझ्थ्यौँ। अनि 250 रोड पनि लेखाइदिएको छ, 2 घण्टा उकालो जानुपर्छ, फेरि भोलि स्कुल आउनु पर्यो, कतिखेर घुम्ने। त्यो सरले त्यो लेखाइदिएपछि त्यो घुम्दै कपीमा हेर्दै घुम्दै गएँ। अनि मैले त्यो रातभरि पनि सुतिनँ होला, घोकेको किन त्यो घोक्नु छ मलाई। सरले सोध्छ भोलि जाने त पिटाइ खान्छ। अनि घोक्दा मैले कन्ठै बनाएँ। अनि भोलिपल्ट त्यो सरको ब्रेड आयो, सोध्यो, कसैले पनि सकेन। कसैले 10 वटा, कसैले 20 वटा, हुनसक्छ 30-40 वटासम्म भन्यो होला। मैले चाहिँ 250 वटा पनि सबै भन्ने, सबैले पिटाइ खायो, बसेर चोकिएँ क्या त्यति बेला। मेमोरी पावर त्यो जवान हुँदाखेरि त्यो है। अब 6 कक्षा भनेको त कति त्यो 12-13 वर्ष उमेर त हो है। अब अहिले त अब है 50 वर्ष पुग्न लागिसकेँ म। अब त्यो मेमोरी पावर अब ममा रहँदैन है। अनि अब वृद्ध दाजुहरूमा झन् रहँदैन। त्यो मेमोरी चाहिँ कसमा रहन्छ? जवानहरूमा रहन्छ। परमेश्वरको वचन तपाईँमा रहन्छ। त्यो वचन सुनेको वचनलाई तपाईँले हृदयमा राख्नुपर्छ। त्यो वचनलाई हृदयमा सञ्चित गर्नुपर्छ। त्यो वचनलाई तपाईँले वचनको अभ्यास गर्नुपर्छ। र त्यो वचनलाई तपाईँले व्यवहारिक जीवनमा प्रयोग गर्नुपर्छ। र त्यो वचन अनुसार तपाईँ जिउनुपर्छ, वचनलाई पालना गर्नुपर्छ। प्रभु येशू मसीह परीक्षित हुँदाखेरि, शैतानले परीक्षा गर्दाखेरि प्रभुले के प्रयोग गर्नुभयो? वचनै प्रयोग गरेर शैतानलाई हराउनु भयो। प्रभु भोकाउनु भयो। 40 दिन उपवास बसेपछि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने ढुङ्गालाई रोटी हुने आज्ञा दिनुहोस्। प्रभुले के प्रयोग गर्नुभयो? वचन प्रयोग गर्नुभयो। लेखिएको छ, मानिस रोटीले मात्र होइन परमेश्वरको मुखबाट निस्कने हरेक वचनले जिउनेछ। अनि शैतानले प्रभुलाई कहाँ लग्यो? मन्दिरको टुप्पामा लग्यो। तपाईँ यहाँबाट हाम फाल्नुहोस्, किनभने तपाईँलाई हातले थाम्नको लागि स्वर्गदूतहरूलाई तपाईँको खुट्टा भुइँमा बजारिन्छ कि भनिकन उहाँले स्वर्गदूतहरूलाई यसरी तयारी राख्नुहुन्छ भनिकन शैतानले त्यहाँ वचनकै प्रयोग गर्नुभएको छ। तर प्रभुले के त्यो वचनद्वारा नै शैतानलाई त्यहाँनिर पराजित गर्नुभएको छ। यस्तो लेखिएको छ, तिमीले प्रभु परमेश्वरलाई परीक्षा नगर्नु। वचनै त्यहाँनिर प्रभुले प्रयोग गर्नुभयो। अनि शैतानले प्रभुलाई अग्लो पहाडको टाकुरामाथि लग्यो। संसारको सारा विभागहरू, संसारको गौरवहरू देखाएर भन्यो, तपाईँले मलाई एकपटक मात्रै दण्डवत गर्नु भने संसारको सबै विभाग म तपाईँलाई दिनेछु। त्यति बेला प्रभुले भन्नुभयो, गेट द बिहाइन्ड शैतान, हे शैतान त दूर होइजा। यस्तो लेखेको छ, तिमीले प्रभु परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। त्यस कारण चाहिँ प्रभुले शैतानलाई कसरी हराउनु भयो? वचन प्रयोग गरेर। किनकि यही कुरा हामी यहाँनिर पढ्यौँ है। अनि परमेश्वरको वचन तिमीहरूमा रहन्छ र तिमीहरूले त्यस दुष्टलाई जितेका छौ है। प्रभुले त्यही भन्नुभयो है। यस्तो लेखिएको छ, तिमीले प्रभुको सेवा गर्नु र उहाँलाई मात्रै दण्डवत गर्नु भनिकन वचनकै प्रयोग गरेर प्रभुले शैतानलाई हराइदिनु भयो, शैतानमाथि विजय प्राप्त गर्नु। आज यही कुरा लागु हुन्छ जवान भाइ बहिनीहरू, तपाईँले परमेश्वरको वचनलाई हृदयमा सञ्चित गरेर राख्नुभयो भने, परमेश्वरको वचन तपाईँको हृदयमा रहन्छ भने जब परीक्षाको घडी आउँछ, जीवनका यस्ता कालखण्डहरूमा जब तपाईँ परीक्षाको घर जानुपर्छ, तपाईँ एकदमै एउटा फाइनली ट्रायल अग्निरूपी परीक्षा तपाईँको जीवनमा आउँछ भने त्यति बेला तपाईँको हृदयमा वचन सञ्चित छ भने त्यो वचनले तपाईँलाई उत्साह दिन्छ। त्यो वचनले तपाईँलाई त्यो परीक्षाको घडीबाट जोगाउँछ। त्यो वचनलाई प्रयोग गरेर तपाईँलाई परीक्षा गर्ने शैतानमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुन्छ। त्यसलाई तपाईँले हराउन सक्नुहुन्छ। त्यस कारण चाहिँ तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले कहाँ लुकाइराखेको छु? हृदयमा लुकाइराखेको छु। भन संरक्षे 1911 पठाउनुहोस् न। भन संरक्षे 1911 भजन संरक्षे 1911 पढिहाल्नुहोस्। तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन आफ्नो हृदयमा लुकाइराखेको छु। तपाईँको विरोधमा पाप नगरौँ भनेर मैले तपाईँको वचन कहाँ लुकाइराखेको छु रे? कहाँ? ज्याकेटको खल्तीमा, झोलामा, कहाँ? हृदयमा लुकाइराखेको छु रे। त्यसका वचनको परमेश्वरको वचनलाई जब तपाईँले हृदयमा लुकाइराख्नुहुन्छ, परमेश्वरको वचन तपाईँको हृदयमा सञ्चित हुन्छ भने परमेश्वरको वचनले पनि हो तपाईँलाई पापदेखि छुटकारा दिन्छ। परमेश्वरको वचनले तपाईँलाई परीक्षाको घडीबाट जोगाउँछ। यो एउटा सत्य कुरा। त्यस कारण चाहिँ बाइबलले भन्छ, जसले परमेश्वरको वचनलाई तुच्छ ठान्छ नि त्यो नष्ट पारिन्छ। सुन्छ है, जसले परमेश्वरको वचनलाई तुच्छ ठान्छ, वचन कति सुन्यो है, सुनिराखेको वचन त अरू के सुन्नु के पढ्नु वचन भनिकन तपाईँले परमेश्वर वचनलाई तुच्छ ठान्नुहुन्छ भने के हो? जसले परमेश्वर वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिन्छ। आउनुहोस् त हितोपदेश 13 पदमा परमेश्वर वचनलाई तुच्छ ठान्ने हुन्छ, नष्ट पो हुन्छ। चेतावनी हो। जसले वचनलाई
जसले वचनलाई तुच्छ ठान्छ नष्ट पारिनेछ। त्यो नष्ट पारिनेछ। तर जसले आज्ञाको डर मान्छ जसले आज्ञाको डर मान्छ उसलाई इनाम दिनेछ। उसलाई इनाम मिल्नेछ। जसले वचनलाई तुच्छ ठान्छ त्यो नष्ट गरिनेछ। याद गर्नुहोस् प्रिय हो, जवान भाइ बहिनीहरू तपाईँले वचनलाई आज तुच्छ ठान्दै हुनुहुन्छ। यस्तो वचन त कति सुनेको कन्भोकेसनमा नि सुनेको, फलान ठाउँमा स्पेसल मिटिङ हुँदा नि सुनेको, सुनिरहेको त हो भनिकन तपाईँले वचनमा ध्यान दिनु भएन भने वचनलाई तुच्छ ठान्नु भयो भने प्रिय हो, वार्निङ, त्यसरी वार्निङ गरियो। जसले परमेश्वर वचनलाई तुच्छ ठान्छ त्यो नष्ट पारिनेछ प्रिय हो। यसरी यो चेताउनलाई चिरोपर गरेर परमेश्वर वचनलाई तुच्छ नठानौँ, परमेश्वर वचनलाई हृदयमा लुकाइराखौँ, हृदयमा सञ्चित गरेर राखौँ, जसले तपाईँलाई पापदेखि जोगाइराख्छ, पापदेखि छुटकारा दिन्छ। अब हाम्रो आधार पदमा आउनुहोस् त। अब हामी बन्द गर्छौँ है। हाम्रो आधार पदमा आउनुहोस् त। त्यहाँ दुई चार कुरा त छ, व्याख्या नगरिकन हामी बन्द गर्नेतिर लाग्छौँ। समय भयो। फेरि पढ्नु न। मानिसले पनि तिम्रो जवानीलाई तुच्छ ठान्न नपाओस्, तर वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धतामा तिमी विश्वासीहरूका लागि नमुना बन। अब मैले व्याख्या गर्दिनँ। यो चालचलन भनेको कन्डक्टको व्यवहार। तब हाम्रो व्यवहार कस्तो छ, त्यो व्यवहारमा पनि के हुनुपर्छ, तब हामी एउटा नमुना बन्नुपर्छ है। हाम्रो व्यवहार कस्तो छ यहाँनिर छ, यहाँनिर अङ्ग्रेजीमा के छ, Let no man despise thy youth, but be thou an example of the believers in word. वचनमा इन कन्भर्सेसन भनेको छ। कुन अनुवादको हो यो है। त्यहाँनिर कन्डक्ट भनेको छ, कुनैमा कन्डक्ट भन्छ, कन्भर्सेसन पनि ठिकै छ। जो चालचलन भनेको हाम्रो हिँडाइ उठाइ बसाइ, हाम्रो जीवनका गतिविधिहरू, रहन सहन सबै कुरा चाहिँ यो चालचलन, यो गतिविधिसँग यसरी सम्बन्धित कुरा हो। त्यसकारण हामी चालचलनमा पनि के हुनुपर्छ अरे, नमुना बन्नुपर्छ। चाल भनेको हाम्रो मुभमेन्ट, हाम्रो हिँडाइ। एफिसीको पत्र 4 अध्यायमा हेर्नुभयो भने त्यहाँनिर 5 प्रकारको हिँडाइको विषयमा लेखेको छ। एकतामा हिँडा भनेको छ, वाक इन युनिटी। नयाँ मानिस चाहिँ हिँडा भनेको छ, वाक एज अ न्यू म्यान भनेको छ। प्रेममा हिँडा भनेको छ, वाक इन लभ। अनि ज्योतिमा हिँडा भनेको छ, वाक इन द लाइट। अनि बुद्धिमान मानिस चाहिँ हिँडा भनेको छ, वाक एज अ वाइज म्यान भनेको छ। एफिसी 4 अध्याय तपाईँले घरमा पढ्नुहोस् है, अहिले समय भने त्यहाँनिर। त्यसकारण त्यहाँनिर 5 प्रकारको हिँडाइ, एकतामा हिँड्नु, नयाँ मानिस चाहिँ हिँड्नु, प्रेममा हिँड्नु, ज्योतिमा हिँड्नु, बुद्धिमान मानिस चाहिँ हिँड भनेको छ। त्यो हिँडाइमा हामी त्यो हिँडाइलाई हामी पछ्यायौँ भने, त्यसको अनुसरण हामीले गऱ्यौँ भने प्रिय हो, निश्चय नै हामी अरू मानिसको निम्ति नमुना बन्न सक्छौँ। त्यो प्रकारले हामी सिद्धतामा हामी हिँड्छौँ भने प्रिय हो, हामी गन्तव्य पुग्न सक्छौँ। त्यसकारण परमेश्वरको योग्य चालमा हिँडा भनेको छ। पहिलो तिमोथी 1:10मा, दोस्रो तेस्सलोनिकी पहिलो तेस्सलोनिकी 2:12मा लेखिएको छ। त्यसकारण हामी चाहिँ परमेश्वरको योग्य चालमा हिँड्नुपर्छ। हाम्रो चालचलन चाहिँ के हुनुपर्छ, अरू मानिसहरूको निम्ति एउटा नमुना बन्नुपर्छ। चालचलन है, मैले पद पल्टाइनँ, मैले पढेर अब बन्द गर्छु। चालचलन है। अनि प्रेममा यहाँ के भने, च्यारिटी भनेको रहेछ है। च्यारिटी पनि ठिकै छ। जहाँ प्रेम हुन्छ त्यहाँ च्यारिटी हुन्छ। च्यारिटी भनेको दया, अरूलाई दया देखाउने कुरा, अरूलाई केही दिने कुरा है। संसारको भाषामा भिक्षा दिने भन्छ नि, केही दिने भनेको, अरूलाई दिने मन, अरूलाई दिनको लागि मुठी खोल्ने कुरा च्यारिटी भनेको है। अनि के मारे, प्रेमलाई च्यारिटी भनेको शब्द उल्लेख गरेको छ। लभै छ, यानि किङ जेम्स भर्सनमा लभ छ, च्यारिटी पनि ठिकै छ। त्यसकारण चाहिँ हामीले बाइबलमा के लेखेको छ, पहिलो युहन्नाको पत्रमा छ त्यहाँनिर, त्यसकारण मेरा प्रिय भाइहरू हो, मुखले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर के अरे काम लिएर सत्यताले प्रेम गरौँ भनेको छ। त्यसकारण हामीले है प्रेम प्रकट गर्दा हुँदै, विश्वासीहरूलाई प्रेम प्रकट गर्दा हुँदै मुखले मात्र होइन, जिब्रोले मात्र पनि होइन, तर काम र सत्यताले प्रेम गरौँ। यो च्यारिटी भन्ने शब्दले चाहिँ अरूलाई हामीले सहयोग गरौँ भनेको। हामीसँग केही छ, हाम्रो भाइहरू है, विश्वासी भाइ बहिनीहरू दुःख पाइरहेको छ, हामीसँग केही छ भने हामीले उदार चित्तले हामीले दिनुपर्छ, सहायता गर्नुपर्छ भन्ने कुरा देखाउँछ। किनभने जहाँ प्रेम छ त्यहाँनिर चाहिँ च्यारिटीको कुरा हुन्छ, त्यहाँ दिने कुरा है, अरूलाई सहायता गर्ने कुरा हुन्छ है। यो भयो, प्रेम भयो। अब अर्को के छ, प्रेममा। अनि अर्को के छ, अनि आत्मामा। हामी आत्मामा पनि के हुनुपर्छ, हामी आत्मामा पनि हामी नमुना बन्नुपर्छ। हामी आत्माको एकतामा हिँड्नुपर्छ। हामी एक भयौँ भने मात्रै हाम्रो प्रार्थना सुनिँदो रहेछ। त्यसकारण हामी आत्माको एकतामा हुनुपर्छ। आत्मामा एक भएर हामीले प्रार्थना गर्नुपर्छ।
आत्मामा एक भएर हामीले सेवा गर्नुपर्छ। यो आत्मामा पनि के हुनुपर्छ, यो शरीरमा मात्रै बाहिर छाती मिलाउने, शरीरमा है मुखले मात्रै जयमसी गर्ने है, अनि बाहिर मात्रै यसरी अङ्कमाल गर्ने होइन, तर हामी आत्मामा पनि के हुनुपर्छ, एक हुनुपर्छ। अनि त्यो आत्मामा एक भएको कुरालाई चाहिँ हामीले व्यवहारमा प्रकट गर्नुपर्छ, हामी नमुना गर्नुपर्छ। अनि अर्को के छ, विश्वासमा है हामी के हुनुपर्छ अरे, विश्वासमा हामी जहिले पनि के हुनुपर्छ, हामी विश्वासमा चाहिँ एउटा नमुना बन्नुपर्छ है। विश्वासमा हामी के हुनुपर्छ, जहिले पनि हामी नमुना बनेको हुनुपर्छ है। हामी एउटा देखाउने विश्वास मात्रै होइन, पक्का एउटा है हामीमा प्रभुमा भएको त्यो विश्वास, त्यो विश्वासमा हामी के हुनुपर्छ, जहिले पनि एउटा नमुना बन्नुपर्छ। त्यसकारण चाहिँ हाम्रो विश्वास कस्तो छ, आज देखाउने विश्वास मात्रै हो कि आज कस्तो है, हाम्रो विश्वास चाहिँ देखाउने मात्र हुनुहुन्न, तर हामीले पक्का अब प्रभुप्रति विश्वास गरेको, भरोसा गरेको त्यो प्रमाण हामीले व्यवहारिक काममा, हामीले प्र्याक्टिकल लाइफमा हामीले देखाउनुपर्छ। विश्वास चाहिँ 3 प्रकारको हुन्छ भनेको छ बाइबलमा। विश्वास चाहिँ डेट फेथ भन्छ एउटा, अब त्यो अलिकति छुट्टै पाटो हो, म त्यता गइनँ, तर म तपाईँलाई मुख्य भनिदिन्छु। याकूबको किताबमा लेखिएको छ 3 प्रकारको विश्वास। एउटा चाहिँ डेट फेथ के मरेको विश्वास, विश्वास त विश्वास, तर कस्तो विश्वास, मरेको विश्वास, डेट फेथ। विश्वास त मरेको हुँदो रहेछ। विश्वास कसरी मरेको हुन्छ भन्दा काम बिनाको विश्वास मुर्दा हो भनेको छ। विश्वास त गर्छु भन्छ मान्छेले, काम छैन, व्यवहारमा उसले देखाउँदैन है, उसले काम गर्दैन है। जस्तै यहाँनिर यहाँ वीर्य प्रार्थना बन्दैछ है, उसले विश्वास त गर्छ, तर यहाँनिर व्यवहारिकतामा आएर उसले यहाँनिर प्रभुको घरमा सहयोग गर्दैन भने मुखले त विश्वास छ भन्छ उसले, तर प्रभुको घरप्रतिको है, प्रभुप्रतिको त विश्वास छ। उसले प्र्याक्टिकल लाइफमा आएर, व्यवहारिक जीवनमा आएर, फिल्डमा उत्रेर, यो मैदानमा आएर उसले प्रभुको घरमा सहायता एउटा सिन्को पनि भाग्दैन भने उसको विश्वास चाहिँ के हो, काम बिनाको विश्वास चाहिँ मरेको, डेट फेथ भन्छ। अर्को चाहिँ डेमोनिक फेथ भन्छ, शैतानिक विश्वास। विश्वास त शैतानले पनि गर्छ, अनि चाहिँ परमेश्वरको वचन सुनेर थप काम छ भन्छ। सुन्नुहोस् है, परमेश्वरको वचन नि तपाईँ हामीलाई भन्दा शैतानलाई सबै थाहा हुन्छ। उत्पत्तिदेखि प्रकाश विकाससम्म सबै वचन तपाईँ हामीलाई भन्दा बढी कुरा थाहा हुन्छ, शैतानलाई थाहा हुन्छ। अनि विश्वास त शैतानले पनि गर्छ, तर अनि परमेश्वरको वचन सुनेर के गर्छ अरे, थप काम छ भने त्यसलाई चाहिँ डेमोनिक फेथ भन्छ, शैतानिक विश्वास। त्यो चाहिँ शैतानले विश्वास त गर्छ, तर के गर्दैन, शैतानले आज्ञा पालन गर्दैन। त्यसका जसले विश्वास गर्छ आज्ञा पालन गर्दैन भने त्यो चाहिँ शैतानिक विश्वास हो, डेमोनिक फेथ। अर्को चाहिँ हामीमा हुनुपर्ने विश्वास चाहिँ डाइनामिक फेथ हो, गतिशील विश्वास। अब्राहमले गरेको विश्वास गतिशील विश्वास हो। त्यो गतिशील विश्वास चाहिँ काम सहितको विश्वास हो, आज्ञा पालन सहितको विश्वास हो। परमेश्वरले भन्नुभयो अब्राहमलाई, तिम्रो एकमात्र जन्मेको पुत्र इसाकलाई मोरिया पहाडमा गएर बलिदान गर। अब्राहमले तुरुन्तै परमेश्वरको आज्ञा पालन गरे र इसाकलाई बलिदान चढाउनको लागि तयारी भयो। त्यहाँनिर आज्ञा पालन पनि छ, त्यहाँनिर के पनि छ, विश्वास पनि छ। विश्वास अनि त्यहाँ पनि छ, आज्ञा पालन पनि छ, त्यहाँनिर काम पनि छ। यी सबै कुराहरू त्यहाँनिर मिसिएको छ। यसलाई चाहिँ के भनिन्छ, डाइनामिक फेथ, गतिशील विश्वास। त्यही कारण 3D, डेट फेथ, डेमोनिक फेथ, डाइनामिक फेथ, 3D लाई सम्झिनुहोस् है। विश्वास 3 प्रकारको हुँदो रहेछ, डेट फेथ, अनि डेमोनिक फेथ, डाइनामिक फेथ। मरेको विश्वास, शैतानिक विश्वास, गतिशील विश्वास। त्यो अगाडिको 2 प्रकारको विश्वास होइन। मरेको विश्वास पनि हामी हुनु हुँदैन, शैतानिक विश्वास पनि हुनु हुँदैन, तर हामीमा कस्तो विश्वास हुनुपर्छ, डाइनामिक फेथ, गतिशील विश्वास, काम सहितको विश्वास, आज्ञा पालन सहितको विश्वास। त्यो डाइनामिक फेथ हो, अति पवित्र विश्वास है। त्यो बहुमूल्य विश्वास हो, त्यो छुट्टै पार्नु छ, त्यता म गइन है। त्यसकारण यो विश्वासमा हामी नमुना बनाउनुपर्छ। अन्तिममा के छ, शुद्धता है, शुद्धता, पवित्रता, प्युरिटीमा हामीले जिउने जीवन कस्तो हुनुपर्छ, विश्वासीहरूले जिउने जीवन। हामी पवित्र जन भएको हुनाले हामीले कस्तो जीवन जिउनुपर्छ, पवित्र जीवन जिउनुपर्छ। परमेश्वरले मोसाद्वारा इस्राएलीहरूलाई भन्नुभयो, जा इस्राएलीहरूलाई गएर भन् है, तिमीहरू पवित्र हौ, किनभने म परमेश्वरमा पवित्र छु। आज त्यही कुरालाई कोट गरेर पहिलो पत्रुस 1 अध्यायको कति 16-17 पदमा होला है, 16-17 पदमा पत्रुसले पनि त्यही कुरालाई कोट गर्छ, तिमीहरू पवित्र हौ किनभने प्रभु परमेश्वर पवित्र हुन्छ। बी दाइ होली है, बिकज आई एम होली भनिकन उहाँले भन्नुहुन्छ। त्यसकारण यो पवित्रतामा पनि तपाईँ हामी के हुनुपर्छ, नमुना बन्नुपर्छ। 6वटा कुरा केमा नमुना बन्नुपर्छ रे, वचनमा, चालचलनमा, प्रेममा, आत्मामा, विश्वासमा, शुद्धता
शुद्धतामा छवटा कुरामा हामी नमुना बन्नुपर्छ। त्यसकारण छवटा कुरामा नमुना बन्नको लागि पौलले सहायता गरेका हुन्। नमुनाको मान्छे तिमीलाई बनाउने सबैलाई जय मसीह। अब फेरि पनि प्रभु येशूको नाममा सबैलाई फेरि जय मसीह। अब हामीले वचन सुन्यौँ। हामी चाहिँ अब जवान भाइ बहिनीहरू कस्तो प्रकारको हुनुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब तिमोथी जस्तै हुनको लागि हामीले तिमोथीको परिचय पनि थाहा